हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्यूज। गैरआवासीय नेपाली संघ एनआरएनए युके का एकदमै यो कानुन सम्बन्धी अध्ययन गरेरै अगाडि बढ्नुभएका हाम्रो स्क्रिनमा देखिरहनु भएको छ। सुरुदेखि नै हामी नारायण कण्डेलजीका कुराहरू सुनौँ। नारायणजी, धन्यवाद, नमस्कार। आदरणीय अति विशिष्ट अति सम्मानित पत्रकार भागीरथ योगीजी लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका गैरआवासीय नेपाली संघ युके का मेरा सहयात्री उपाध्यक्षज्यूहरू, इङ्ल्यान्ड राज्य परिषदका उपाध्यक्ष आदरणीय मित्र एलबिजेड गुरुङजी, पूर्व उपाध्यक्ष शेरबहादुर सुनारजी लगायत सम्पूर्ण प्रति हार्दिक सम्मान व्यक्त गर्दै र नजिक आइरहेको यो दीपावलीको शुभकामना व्यक्त गर्दै मैले आफ्ना थोरै विचारहरू यहाँ राख्न गइरहेको छु। गैरआवासीय नेपाली संघको सुधारका लागि हामीले सुरु गरेको यो अभियानका सन्दर्भमा हाम्रा सहयात्री साथीहरूले कुरा राखिसकेपछि मेरो भागमा कुरा राख्ने विषयहरू एकदम थोरै छन् भन्ने मलाई लाग्छ। त्यही पनि मैले केही छुटेका विषयहरूलाई यहाँ स्पष्ट पार्ने प्रयास गर्नेछु। म 6वटा कुराहरू यहाँहरू समक्ष राख्नेछु। मेरो पहिलो कुरा चाहिँ हामी किन अदालत गयौँ भन्ने कुरा रहन्छ। दोस्रो, अदालतमा चाहिँ हामीले के इस्युहरू के विषयहरूलाई उठाइरहेका छौँ, के विषयमा हाम्रो चित्त नबुझेर हामी त्यहाँ गएका हौँ, ती विषयहरूको बारेमा मैले स्पष्ट पार्छु। गैरआवासीय नेपाली संघ युकेले एउटा छानबिन समिति बनाएको र लेखा समिति बनाएको भनेको छ र त्यो बैठकमा म आफै उपस्थित थिएँ। हामीले त्यसलाई अस्वीकार गरेका छौँ र त्यसको कारण के हो भनेर मैले आज यहाँ स्पष्ट पार्ने प्रयास गर्नेछु। हामीले गैरआवासीय नेपाली संघ भित्र रहेर काम गर्दा, म गैरआवासीय नेपाली संघ युके को उपाध्यक्ष हुँ। गैरआवासीय नेपाली संघ युके भित्र बसेर काम गर्दाखेरि यो कुरालाई भित्रै समाधान नगरेर हामी कानुनको शरणमा, अदालतको शरणमा जानु किन पर्यो र त्यो जानभन्दा पहिले हामीले के काम गर्यौँ भनेर के प्रयास गर्यौँ यसलाई आन्तरिक रूपमा समाधान गर्न भनेर म स्पष्ट पार्ने प्रयास गर्नेछु। र कानुनी प्रक्रिया अन्तर्गत हामीले के काम गरिसक्यौँ र अब के गर्छौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र यसको चाहिँ इम्प्लिकेसन्स के हुन सक्छ, यसको परिणाम के हुन सक्छ भन्ने विषयमा पनि मेरो बुद्धि र वर्गतले भ्याए जतिका कुराहरू जानकारी गराउने प्रयास गर्नेछु। यी सबै कुरा सुरु गर्नभन्दा अगाडि मैले चाहिँ हामी कोर्टमा गएका साथीहरूको अनुहारलाई एकचोटि हेर्न म अनुरोध गर्छु। हाम्रो उपाध्यक्ष रामचन्द्र पोखरेलजी हुनुहुन्छ, उपाध्यक्ष मोहन कार्कीजी हुनुहुन्छ, उपाध्यक्ष म आफै नारायण कणेल छु र प्रेम गाहामगर हुनुहुन्छ, पूर्व उपाध्यक्ष शेरबहादुर सुनार हुनुहुन्छ र इङ्ल्यान्ड राज्य समितिका उपाध्यक्ष आदरणीय एलबिजेड गुरुङ हुनुहुन्छ। हामीसँग चाहिँ सबै कुनै पर्टिकुलर जात, कुनै पर्टिकुलर वर्ग, कुनै पर्टिकुलर स्थान, कुनै पर्टिकुलर समूह वा कुनै राजनैतिक विचार, धर्म आदि इत्यादि भन्ने छैन। सबै क्षेत्रका साथीहरू एक ठाउँमा भएर यो विषयलाई चाहिँ हामीले अदालतसम्म लाने प्रयास गरेका छौँ। वास्तवमा हाम्रो यो मुभ, हाम्रो यो कानुनी प्रक्रियामा अगाडि बढ्ने कुरा कुनै व्यक्ति विशेष वा संस्था वा समूहको विरुद्धमा होइन र हामीले चाहिँ एउटा सक्षम अदालतले वा एउटा सक्षम छानबिन गर्ने निकायले आरोप प्रमाणित गर्नभन्दा अगाडि कसैलाई चाहिँ आरोपी ठानेका पनि छैनौँ। तर यदि गैरआवासीय नेपाली संघका केही वर्षभित्र हामी यहाँ चाहिँ युकेमा भएका गतिविधिहरूलाई हेर्ने हो भने हाम्रो गैरआवासीय नेपाली संघ युके स्वेच्छाचारी प्रवृत्तिबाट चलेको छ। अर्थात् आफूलाई जे इच्छा लाग्यो त्यही इच्छा अनुसार गर्ने एउटा प्रवृत्तिबाट चलेको छ। नेतृत्वले जे चाहन्छ त्यही विधि हुने, नेतृत्वले जे गर्छ त्यही ठिक हुने, नेतृत्वले जसलाई आफ्नो ठान्छ त्यो सबैभन्दा ठुलो कार्यकर्ता हुने र हाम्रो विधानलाई, हाम्रो स्थानीय कानुनहरूलाई मान्नु पर्दैन भन्ने
एउटा चरित्रको विकास भएको छ। यदि हामीले विगत केही वर्षदेखि एनआरएन युकेले खर्च गरेका तौर तरिकाहरूलाई हेऱ्यौँ भने हामी त्यो निष्कर्षमा पुग्न बाध्य हुन्छौँ। त्यति मात्रै होइन, त्यो खर्च प्रणाली स्वेच्छाचारी भयो भन्ने कुरा आफ्ना ठाउँमा छ, तर त्यसलाई छानबिन पनि आफैले गर्नुपर्छ, मैले नै गर्नुपर्छ भनेर भन्ने एउटा चाहिँ जुन ढिपी यहाँनिर देखियो, त्यो चाहिँ संसारभरिका लागि एउटा स्वेच्छाचारी प्रणालीको पराकाष्ठा हो भन्ने लाग्छ। त्यसैले हामी यसको अन्त्यका लागि र विधि विधान र स्थानीय कानुनको सम्मान होस् भन्नका लागि हामी अदालतको ढोकामा पुगेका हौँ। अब हामीले त्यहाँ के कुरा उठाइरहेका छौँ त अदालतमा हामीले त्यो आर्थिक अनियमितताको कुरालाई सबैभन्दा जोडतोडका साथ उठाइरहेका छौँ। यसमा केही आर्थिक अनियमितता भएका कुराहरू चर्चा परिचर्चामा आएका छन् र एनआरएन युकेले यो आर्थिक अनियमितता भएको हो भनेर स्वीकार गरेको छ। मैले कसरी स्वीकार गरेको छ भन्ने सन्दर्भमा पत्रकार साथीहरूले जानकारी लिन चाहनुभयो भने मैले प्रश्न पार्नेछु। मसँग थुप्रै डकुमेन्टहरू पनि मेरो अगाडि छन्। त्यसैले एनआरएन युकेले आफैले स्वीकार गरेको आर्थिक अनियमितताको विषयलाई चाहिँ हामीले सबैभन्दा जोडतोडका साथ उठाएका छौँ र हामीले त्यसको अलावा यसलाई वैधानिक विधिपूर्वक हाम्रो विधानले र संसारभरि चलेको एउटा चाहिँ परम्परागत हिसाबले उचित सिद्धान्त परम्परा अनुसार छानबिन हुनुपर्ने कुरालाई अवरोध गरेको कुरालाई पनि हामीले उठाएका छौँ। गैर आवासीय नेपाली सङ्घ युकेको नेतृत्वले यो विषयलाई आर्थिक अनियमिततालाई स्वतन्त्रतापूर्वक छानबिन गर्न दिएन, त्यसलाई अवरोध गर्यो भन्ने हाम्रो निष्कर्ष छ र त्यसलाई हामीले चाहिँ अदालतमा उठाएका छौँ। हामीले उठाएको दोस्रो विषय चाहिँ पारदर्शिता हो। गैर आवासीय नेपाली सङ्घ संसारभरिमा सबैभन्दा बढी अपारदर्शी संस्था हो। म यो संस्थाको उपाध्यक्ष हुँ, मैले यो स्वीकार गर्नुपर्छ। म उपाध्यक्ष भएर आइसकेको अब 1 वर्षसम्म गैर आवासीय नेपाली सङ्घले कसरी सञ्चालन भएको छ भन्ने बारेमा मैले जानकारी नपाएका कुराहरू तपाईँहरू सुन्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। केही समय अगाडि गैर आवासीय नेपाली सङ्घका सल्लाहकारहरूको एउटा मिटिङमा हाम्रो अध्यक्ष र कोषाध्यक्षजीले के भन्नुभयो भनेर भन्दाखेरि हाम्रा 5-7वटा एकाउन्ट छन् भनेर भन्नुभयो। 5 र 7 का बिचमा 2 अङ्कको फरक हुन्छ। तपाईँ हामी निर्वाचित भइसकेपछि निर्वाचित भएको संस्थाको कोषाध्यक्ष र अध्यक्षले 5वटा अघि 7वटा हो भनेर प्रश्नसँग एकाउन्ट कति छन् हाम्रो बैंक एकाउन्ट भनेर भन्न सक्नुहुन्न। हामीले कति पैसा तिर्न बाँकी छ भनेर स्पष्ट भन्न सक्ने क्षमता हामीसँग छैन। हामीले कति पैसा पाउन छ भनेर हामीले थाहा पाइसकेका छैनौँ। त्यति मात्रै होइन, गैर आवासीय नेपाली सङ्घले एउटा गर्न नहुने काम गरेको छ। त्यो के भन्दाखेरि म गैर आवासीय नेपाली सङ्घको उपाध्यक्षको रूपमा कार्यरत रहेको 1 वर्ष भइसक्यो। हाम्रो संस्था एउटा गैर आवासीय नेपाली सङ्घको विधानले चल्ने गैर आवासीय नेपाली सङ्घ छ। यसको पछाडि एउटा डम्मी कम्पनी बनाएर सञ्चालन गरिएको रहेछ। त्यो कम्पनीका मार्फत पनि हिसाब किताबहरू गरिएको छ, कामहरू गरिएको छ, खर्चहरू गरिएको छ, आम्दानीहरू गरिएको छ। तर गैर आवासीय नेपाली सङ्घको एउटा निरीह उपाध्यक्षको रूपमा मैले 1 वर्षसम्म त्यो कम्पनीसँग हाम्रो नाता के हो भनेर थाहा पाउन सकिनँ। योभन्दा अपारदर्शी संस्था संसारमा अर्को कुनै छ? हामीसम्म मात्रै होइन, हामी यसभन्दा अगाडि 2 वर्षदेखि उपाध्यक्षको रूपमा कार्यरत रहेको शेरबहादुर सुनार हुनुहुन्छ। उहाँले समेत यो संस्थासँग हाम्रो चाहिँ यो कम्पनीसँग एनआरएन युके भन्ने कम्पनीसँग गैर आवासीय नेपाली सङ्घ युकेको के नाता हो भन्ने कुरा थाहा पाउनु भएको छैन। यस्तो अपारदर्शिता हामीले भोगिरहेका छौँ। यसलाई हामीले अदालतमा उठाएका छौँ। त्यति मात्रै होइन, यसको काम गर्ने तौर तरिका निकै अपारदर्शी छ। हामीले एउटा समितिमा 36 जना, हाम्रो कार्य समितिमा 36 जना सदस्यहरू छौँ। 36 जनाको तर्फबाट हामीले छलफल गरेर निर्णय गरेको निष्कर्षलाई हाम्रो निर्णय मान्नुपर्ने हो, तर हाम्रो कार्यप्रणाली त्यस्तो छैन। हाम्रो नेतृत्वले कुनै अदृश्य ठाउँमा गएर चाहिँ एउटा योजना बनाउँछ, त्यो योजना ल्याएर सुनाउँछ र उहाँलाई समर्थन गर्ने मान्छेहरूको सहयोगमा यो मैले निर्णय गरेँ भनेर सुनाउनुहुन्छ। यो एउटा अपारदर्शी कार्यप्रणाली छ र मैले यसलाई टेस्ट गर्नका लागि, परीक्षण गर्नका लागि 30 अगस्तभन्दा पहिला 30 अगस्तको बैठकका लागि 30 अगस्तभन्दा पहिला
हाम्रो विधि विधानले तोके अनुसारको एउटा स्पष्ट खाकामा एउटा प्रस्ताव लेखेर पठाए। तर त्यो प्रस्तावलाई हाम्रो महासचिवजीले चाहिँ मलाई अध्यक्षजीले अस्वीकार गर्न भन्नुभएको र यस सम्बन्धमा अध्यक्षज्यूको प्रस्तावमाथि छलफल हुने हुनाले तपाईको प्रस्तावमाथि छलफल हुँदैन भनेर लेख्नुभयो। कार्यसमितिको एउटा बैठकमा मैले राख्ने प्रस्ताव र मेरो अध्यक्षले राख्ने प्रस्तावको बीचमा के अन्तर छ मैले बुझ्न सकेको छैन। त्यसैले यो अपारदर्शी कार्यप्रणालीले हामीले अदालतमा उठाएका छौँ। गैर आवासीय नेपाली सङ्घमा 14,000 जति सदस्य हुनुहुन्छ। 14,000 मान्छेका डेट अफ बर्थ हामीले त्यहाँ राखेका छौँ। 14,000 मान्छेलाई हामीले चाहिँ उनीहरूका एड्रेसहरू मागेका छौँ। 14,000 मान्छेहरूलाई उनीहरूका टेलिफोन नम्बरहरू मागेका छौँ र ती सबै कुरा चाहिँ हामीले डकुमेन्टको रूपमा गैर आवासीय नेपाली सङ्घलाई बुझाएका छौँ। गैर आवासीय नेपाली सङ्घले त्यो डाटालाई प्रयोग गर्ने सन्दर्भमा ती सदस्यहरूसँगबाट एक्टिभ सहमति लिएको छैन कि त्यो डाटा हामीले थर्ड पार्टीलाई अर्को पक्षलाई दिन्छौँ वा यो डाटालाई हामीले के गर्छौँ, के गर्न पाइने, के गर्न नपाइने भनेर सदस्यहरूसँग सोधेको छैन। तर त्यो डाटा तेर्सो पक्षलाई हस्तान्तरण गरिएको छ। त्यो तेर्सो पक्षको क्वालिफिकेसन त्यसले डाटालाई कसरी सुरक्षित गर्छ भन्ने सन्दर्भमा गैर आवासीय नेपालीसँग विश्वस्त हुने, नेपाली सङ्घ युकेसँग विश्वस्त हुने उत्तर छैन। ती गैर आवासीय नेपाली सङ्घ युकेको सदस्य बन्नका लागि मान्छेहरूले पठाएका पासपोर्टका फोटोकपीहरू यदि भोलि चाहिँ अल्ट्रासको सडकमा पाइए भने अन्यथा नमाने हुन्छ। किनभने गैर आवासीय नेपाली सङ्घ युकेकै तर्फबाट जारी भएको एउटा सूचनामा कमसेकम 6,000 भन्दा बढी मान्छेहरूको कुनै पनि विवरण गैर आवासीय नेपाली सङ्घ नभएको भनेर आइसिसीलाई जानकारी गराइसकेको छ। त्यसैले गैर आवासीय नेपाली सङ्घका सदस्यहरू आदरणीय सिधा साधा नेपाली दाजुभाइ दिदीबहिनीहरूका जुन डाटाहरूलाई जम्मा गरेर गैर आवासीय नेपाली सङ्घले दुरुपयोग गर्ने सम्भावना जुन छ त्यसलाई रोक्नका लागि हामीले अदालतमा गुहार मागेका छौँ। हाम्रो तेर्सो विषय त्यही हो। हामीले अर्को के भन्दाखेरि हाम्रो चौथो विषय अदालतमा उठाएको हाम्रो कार्यप्रणालीलाई चुस्त र दुरुस्त बनाउन आवश्यक छ। हामी यस्ता च्यारिटेबल संस्था हौँ जसले मरेको मान्छेलाई चाहिँ सहयोग माग्दाखेरि 500 पाउन्ड दिनका लागि बैठकमा कमसेकम 10 घण्टा छलफल भएको छ। 2-3 घण्टासम्म छलफल भएको छ। मृत्यु भएको मान्छेलाई नेपालमा लास लानका लागि 500 रुपियाँ सहयोग गर्नका लागि हामीले छलफल गर्छौँ। पक्ष विपक्षमा वाद विवाद गर्छौँ। हामीले के अरे युके व्यापी एउटा चित्रकला प्रतियोगितामा प्रथम हुने बालिकालाई केवल 100 रुपियाँ भन्दा बढी पुरस्कार दिने क्षमता राख्दैनौँ भनेर बहस गर्छौँ। तिनीहरूले पढ्ने किताब पब्लिकेसन्स गर्ने सन्दर्भमा हामीले छलफल गर्छौँ। तर त्यो यस्तो संस्था हो जसले चुनावका लागि लगभग 1.5 लाख रुपियाँ 1.5 लाख पाउन्ड खर्च गर्छ। 1.5 लाख पाउन्ड खर्च गरेर चुनाव गर्ने हाम्रो संस्थामा हाम्रो उद्देश्यमा भन्दा बढी राजनीतिमा बढी हामी लगाव धेरै राखेका छौँ। गैर आवासीय नेपाली सङ्घको जुन अन्तर्राष्ट्रिय समन्वय परिषद छ यसले चलखेल गर्छ। राष्ट्रिय समन्वय परिषदले चलखेल गर्छ। यसका पुराना कार्यकर्ताहरूले चलखेल गर्छन्। यहाँ केवल एकजना मात्रै वा एक पक्ष मात्रै रिटायर मेजर होइन, धेरै रिटायर मेजरहरूले नेपालीहरूका छातीमा जुत्ता बजार्छन्। त्यसैले यसको अन्त्य होस् भनेर हामी यी 4वटा विषयलाई अदालतमा उठाएका छौँ। हाम्रा यिनी 4वटा भन्दा धेरै विषयहरू अदालतमा उठेका छैनन् र हामीले गैर आवासीय नेपाली सङ्घले छानबिन समिति बनाएको भनेर भनेको छ र उसले लेखा समिति पनि बनाएको भनेर भनेको छ। हामी दुईटै समितिलाई रिकग्नाइज गरेका छैनौँ, हामीले मान्यता दिएका छैनौँ। हुनसक्छ हामीले मान्यता नदिएर त्यसलाई केही फरक पर्दैन होला, तर हामीले यसको लिगालिटीमा च्यालेन्ज गरेका छौँ। उहाँहरूले आज पनि हाम्रो कार्यसमितिको एउटा पोर्टलमा के लेख्नु भएको छ भन्दाखेरि यो बहुमतद्वारा गरिएको निर्णय नमान्ने अल्पमतका मान्छेहरूलाई सिकाउनु पर्यो भनेर भनिएको छ। म चाहिँ त्यो सिक्नका लागि तयार छु। म यो सिक्ने क्रममै हामी अदालतमा पुगेका हौँ। किनभने बहुमतका आधारमा पोलिसी निर्माण गर्न सकिन्छ। जस्तो कुनै पर्टिकुलर कार्यक्रम कुन ठाउँमा राख्ने भनेर बहुमतका आधारमा निर्णय गर्न सकिन्छ।
यो कोभिडको बेलामा चाहिँ फेसबुकमा प्रत्यक्ष प्रसारण गर्ने कि मास्क लिएर जाने भन्ने सन्दर्भमा बहुमतका सन्दर्भ प्रयोग गरेर निर्णय गर्न सकिन्छ। तर विधानको पालना गर्ने सन्दर्भमा, कानुनको पालना गर्ने सन्दर्भमा, विधानको उल्लङ्घन गर्ने सन्दर्भमा, भ्रष्टाचारको ढाकछोप गर्ने सन्दर्भमा बहुमतले निर्णय गर्न सक्दैन। त्यसलाई कहिल्यै पनि हामी मान्दैनौँ। हामीले अन्तिम अवस्थासम्म पनि बहुमतको निर्णयलाई मान्छौँ, प्रजातान्त्रिक प्रक्रियालाई मान्छौँ, साथीहरूको अभिमतलाई स्वीकार गर्छौँ। तर जानेर नैतिकताका सिद्धान्तहरूलाई खलित गराउने, कानुन प्रणाली, विधान, विधि विधानलाई नमान्ने कुरा हुन्छ। त्यस बेला हामीले त्यो कुरालाई प्रजातन्त्र वा अन्य सिद्धान्तका आधारमा मानेर गयो भने भविष्यले हामीलाई छुट दिँदैन, माफ दिँदैन। त्यसैले हामीले 30 अगस्तको बैठकमा नोट अफ डिसेन्ट लेखेका हौँ। हामीले के लेखेका छौँ भन्दाखेरि गैर आवासीय नेपाली सङ्घको विधानले यसका सबै आर्थिक क्रियाकलापहरूलाई लेखा समिति मार्फत छानबिन गर्ने भनेर विधानमा व्यवस्था गरेको छ। विधानले त्यो लेखा समितिमा को हुने भनेर स्पष्ट तोकेको छ। त्यो विधानमा व्यवस्था भएको लेखा समितिलाई छानबिन गर्ने अधिकार नदिएर कुनै अमुक नामको कुनै समिति यदि कसैले बनाउँछ भने त्यसलाई चाहिँ पर्पसफुल्ली नियत बस एनआरएन युकेमा भएको आर्थिक अनियमिततालाई ढाकछोप गर्न गरिएको कृत्यका रूपमा बुझिन्छ। यसलाई आर्थिक अनियमितता जस्तै भ्रष्टाचार जस्तै अर्को अपराध मानिन्छ। त्यसैले हामीले हाम्रो 30 अगस्तको बैठकमा हामीले स्पष्ट रूपमा भनेका छौँ, यदि लेखा समितिलाई काम गर्न नदिने उद्देश्यले वा यो भ्रष्टाचारको जुन चाहिँ चर्चा परिचर्चा छ यसलाई छानबिन गर्न नदिने उद्देश्यले यदि अर्को कुनै समिति बनाएर आउँछ भने त्यो समितिमा आउने मान्छे र समिति बनाउने कायदा अपराध कर्ममा मतियार हुनेछ भनेर हामीले स्पष्ट लिखित र मौखिक रूपमा त्यो कार्य समितिको बैठकमा राखेका छौँ र हाम्रो त्यो अडान अहिले पनि यथावत छ। त्यसैले हामी लेखा समितिलाई काम गर्न नदिने जुन चाहिँ छानबिन समिति छ त्यो छानबिन समितिलाई छानबिन समिति भन्दा धेरै ढाकछोप समितिको रूपमा बुझेका छौँ। त्यसैले त्यसलाई हामी मान्दैनौँ। अनि यो जुन कार्य समिति छ यो कार्य समितिले यो चाहिँ जुन गैर आवासीय नेपाली सङ्घ युकेको चाहिँ जुन आर्थिक घोटाला छ त्यो आर्थिक घोटालाको जुन समाचार आएको छ त्यसको बारेमा छानबिन गर्न सक्दैन भन्ने पनि हाम्रो निष्कर्ष छ। म तपाईहरूलाई केही विषयहरू देखाउँछु। जस्तो कि यो छानबिन समितिमा परेका व्यक्तिहरूको बारेमा कुरा गरौँ। एलएन पाण्डेजी यसको चाहिँ संयोजक बनाइनु भएको छ। एलएन पाण्डेजी उहाँ हुनुहुन्छ जो चाहिँ एनआरएन युके नामको जुन डम्मी नक्कली कम्पनी छ त्यो कम्पनी चाहिँ उहाँको घरमा छ। मसँग उहाँ त्यो डकुमेन्ट छ, मैले आवश्यक परिवहन दिन सक्छु। यो उहाँको अफिसको ठेगाना र हाम्रो चाहिँ एनआरएन युके भन्ने कम्पनीको ठेगाना ट्याक्कै मिल्छ। 116 प्लम स्ट्रिट, हाई स्ट्रिट, लन्डन, इङ्ल्यान्ड भन्ने छ। यो चाहिँ यो एलएन पाण्डेको एकाउन्ट अफिसको एड्रेसमा राखिएको छ त्यो डमी कम्पनी। अनि एलएन पाण्डेजी यो डमी कम्पनीको र एनआरएन युकेको लेखापाल पनि हुनुहुन्छ, उहाँ एकाउन्टेन्ट हुनुहुन्छ। उहाँले दिएको यो चाहिँ जुन लेखाको प्रतिवेदन छ यो प्रतिवेदन चाहिँ जुन मैले डाउनलोड गरेको यसमा चाहिँ एलएन पाण्डेजीको नाम छ। अर्थात् एनआरएन युकेको यसभन्दा अगाडिको हिसाब किताब सबै उहाँले हेरिसक्नु भएको छ, उहाँले प्रमाणित गर्नुभएको छ, यो ठिक छ भन्नुभएको छ। अब जो मान्छे चाहिँ एनआरएन युकेको आजसम्मको यो हालतमा बनाइएको हिसाब किताबका लागि चाहिँ सब ठिक छ भनेर छाप लगाउने मान्छे हो, त्यही मान्छेले छानबिन गर्ने। यसमा अर्को चाहिँ एनआरएन युकेको अध्यक्षजी यसको सदस्य हुनुहुन्छ। 19 जनवरी 2020 मा भएको चाहिँ प्लम स्ट्रिटमा भएको बैठकको निर्णय नम्बर 8 मा गैर आवासीय नेपाली सङ्घ युके की अध्यक्ष पुनम गुरुङ समेत रहने गरी एउटा छानबिन समिति बनाउने र त्यसमा एकाउन्टेन्ट लगायतका चाहिँ विशेषज्ञहरू राख्ने, 3 जना विशेषज्ञहरू राख्ने र एउटा छानबिन गर्ने भनेर निर्णय भयो।
यो चाहिँ 19 तारिकको निर्णय चाहिँ यहाँनिर छ। त्यसमा चाहिँ एनआरएनयुके अध्यक्ष त्यसको सदस्य हुनुहुन्छ र 30 अगस्तमा त्यही निर्णयका आधारमा त्यही निर्णयलाई टेकेर अरू 3 सदस्य थपेर चाहिँ एउटा समिति बनाइयो। मैले चाहिँ हाम्रो आदरणीय अध्यक्षमाथि मेरो कुनै शङ्का होइन, उहाँलाई म अत्यधिक सम्मान गर्छु, उहाँ एकजना योग्य व्यक्ति हुनुहुन्छ, तर यो समितिका लागि चाहिँ उहाँ योग्य मान्छे होइन। यो छानबिन समितिमा उहाँ बस्न पाउनुहुन्न होइन। यसको चाहिँ एउटा के छ भन्दाखेरि यो मसँग चाहिँ 2018-19 को एउटा आर्थिक प्रतिवेदन छ। त्यो आर्थिक प्रतिवेदनलाई चाहिँ प्रतिवेदनमा यहाँ के लेखिएको छ भने द डाइरेक्टर एक्नोलेज देयर रेस्पोन्सिबिलिटिज फर द complying with the requirements of the act with respect of accounting records and the presentations of accounts भनेर यसको पुनम गुरुङले हस्ताक्षर गर्नुभएको छ। यहाँनिर डकुमेन्ट छ, अर्थात् एनआरएनयुके को सारा हिसाब किताब हेर्ने रेस्पोन्सिबिलिटी यसभन्दा अगाडि गैर आवासीय नेपाली सङ्घकी वर्तमान अध्यक्ष के अरे चाहिँ पुनम गुरुङजीले लिनुभएको छ। यो मैले भनेको होइन, यो डकुमेन्टले भनेको। अब उहाँ आफैले चाहिँ यसमा के अरे यो सदस्य बन्न कसरी मिल्छ। त्यसपछि अर्को मसँग एउटा समाचार छ। मसँग एउटा समाचार के छ भन्दाखेरि यो 16 जनवरीमा छापिएको एउटा समाचार छ। 16 जनवरीमा छापिएको nepalbritain.com मा छापिएको एउटा समाचार छ। यो समाचारले के लेख्छ भन्दाखेरि यसले 4 वटा कुराहरू एकदम किटानीका साथ लेख्छ। यसले किटानी गरेका 4 वटा कुराहरू यिनीहरू हुन्। 1, एनआरएनयुकेमा हिसाब किताबमा गोलमाल छ, यसले चाहिँ शीर्षकै गोलमाल भएको छ भनेर राखेको छ। 2, लगभग 2,91,000 पाउन्ड गोलमाल भएको छ भनेर किटानी गर्छ यसले। 3, यो गोलमाल भएको चाहिँ कहिले हो भन्दाखेरि गएको सेप्टेम्बरमा भएको चुनावमा अत्याधिक खर्च गरेर र त्यो पैसालाई बैंकमा नराखी नगदै बाँडेर सकिएको। शब्द ख्याल गर्नु होला, यसले बाँडेर सकिएको भन्छ त्यो चुनावमा। यो मैले चाहिँ बाहिर पढेको होइन, मैले चाहिँ यहाँ पढेरै सुनाउँछु। स्रोतका अनुसार गत सेप्टेम्बर महिनामा सम्पन्न सङ्घको निर्वाचनमा अत्याधिक मात्रामा संस्थाको पैसा खर्च गरिएको छ। स्रोतले भन्यो सदस्यता शुल्क बापत उठेको करिब 1 लाख पाउन्ड बैंक दाखिला नगरी सिधै नगद बाँडेर सकिएको भन्छ र यसले नगद बाँडेर निर्वाचन ताका सकिएको भन्छ। र यो गोलमालमा यसले चौथो किटान गरेको कुरा के हो भन्दाखेरि यसमा चाहिँ पूर्व अध्यक्ष, मेरो उहाँप्रति अत्याधिक सम्मान छ, मैले उहाँलाई चाहिँ यसमा संलग्न हुनुहुन्छ भनेर शङ्का गर्न सक्दिनँ, कुनै सक्षम अदालतले प्रमाणित नगरुन्जेल। तर यो समाचारले चाहिँ यो कुमार फगामी पूर्व अध्यक्षजीमाथि यो आरोप लगाएको छ। अब मैले यसलाई जोड्न खोजेको कुरा चाहिँ के छ भन्दाखेरि गैर आवासीय नेपाली सङ्घको यो हिसाब किताबका सन्दर्भमा मैले यो समाचार पत्रलाई आधार बनाउनुको पछाडि एउटा कारण छ। यो nepalbritain.com भनेको एउटा चान्चुल अखबार होइन, यो अनलाइन होइन। यसको सम्पादक चाहिँ गैर आवासीय नेपाली सङ्घ आइसिसी का मानार्थ सदस्य हुनुहुन्छ। अर्थात् संसारभरि भएका गैर आवासीय नेपाली सङ्घले समेत नेपालीहरूप्रतिले सबैले सम्मान गर्नुपर्ने त्यस्तो मानार्थ व्यक्ति यसको सम्पादक हुनुहुन्छ। एनआरएनयुकेले सबैभन्दा बढी विश्वास यसलाई गर्छ। एकचोटि एनआरएनयुके को पहिलो बैठकमा के अरे नेपालमा प्रतिनिधि पठाउने सम्बन्धमा चाहिँ हाम्रो उपाध्यक्षहरू र अध्यक्ष महासचिवको बीचमा छलफल हुने भनेर एउटा निर्णय गर्यो। पछि उपाध्यक्ष प्रेम गाहा मगर र म चाहिँ त्यो छलफललाई पछ्याउँदै अध्यक्षजीसँग बस्यौँ। हाम्रो अध्यक्षजी र महासचिवजीले हामीलाई चाहिँ त्यसको डिजिटल कपी दिनुस् न भनेर उपाध्यक्ष प्रेम गाहा मगरले र मैले रिक्वेस्ट गर्दाखेरि हामीले दिनु भएन। उहाँहरूले के भन्नुभयो भन्दाखेरि त्यो डिजिटल कपी तपाईँहरूलाई दियो भने त त्यो लिक हुन्छ भनेर भन्नुभयो। तर त्यहीँ बस्दा बस्दै त्यो लिक हुन्छ भन्दा भन्दै यही nepalbritain.com ले चाहिँ त्यो छापेको थियो। त्यसैले यो यति विश्वस्त अनलाइन हो, त्यति एनआरएनयुके आफ्ना उपाध्यक्षहरूसँग विश्वस्त हुँदैन। त्यसैले यसले छापेको कुरालाई चाहिँ मैले यहाँ उल्लेख गरेको। यो समाचार छापिसकेपछि गैर आवासीय नेपाली, यस्तो सङ्गीन कुरा, यो चान्चुन कुरा होइन, यस्तो सङ्गीन कुरा छापिसकेपछि एनआरएनयुकेले अहिलेसम्म खण्डन गरेका छैन। त्यसपछि अन्य समाचारहरू जस्तो हामीले चाहिँ
हामीले जुन चाहिँ नोट अफ डिसेन्ट लेख्यौँ त्यसको बारेमा समाचार छाप्ने अनलाइनहरूलाई कारबाही गरिनेछ, अदालतमा लगिनेछ भनेर उहाँहरूले चाहिँ भन्नुभएको छ। एउटा अनलाइनको सम्पादकलाई धम्क्याएर समाचार डिलिट गर्न लाउनुभयो, तर यो समाचारलाई चाहिँ खण्डन गर्नुपर्छ। त्यसैले मैले यसलाई यहाँ उल्लेख गरेको। यसमा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यसले दुईटा कुरा बडा बेजोडले भन्छ। एउटा, चुनाव ताका नगदै बाँडेर सकियो। अर्को, गोलमालमा यो कुमार फगामी को संलग्नता छ भनेर यसले आरोप लाउँछ। मसँग यहाँ अर्को फोटो छ। यो फोटोमा चुनाव ताका पुनम गुरुङले प्रचार प्रसार गर्दा प्रयोग भएको यो पोस्टर हो। यो पोस्टरको पहिलो नम्बरमा पुनम गुरुङ हुनुहुन्छ र यसको चौथो लाइनको दोस्रो यो जुन फोटो हो यो कुमार फगामीको फोटो। अर्थात् जुन चुनावमा नगदै बाँडेर गैर आवासीय नेपाली सङ्घ युकेको चाहिँ पैसा सकियो भनेर एउटा विश्वसनीय अनलाइनले लेख्छ र यो कुमार फगामीलाई आरोप लाउँछ। त्यो फगामीजी पुनम गुरुङसँग एउटै पोस्टरमा हुनुहुन्छ। अर्थात् उहाँहरूको चाहिँ यसमा राजनीतिक वा चुनावी तालमेल थियो। अब भन्नुहोस् के यो कुमार फगामीमाथि लागेको आरोपका लागि छानबिन गर्न पुनम गुरुङ योग्य मान्छे हुनुहुन्छ? यसमा अर्को एउटा चाहिँ कुरा छ। गैर आवासीय नेपाली सङ्घ युकेको अध्यक्षको रूपमा तत्कालीन अध्यक्ष यो कुमार फगामीसँग एक छत्र गैर आवासीय नेपाली सङ्घको ढिकुटी र यसका सबै डाटा लगायत यसको अफिसको एक छत्र नियन्त्रण थियो उहाँसँग। त्यो नियन्त्रण बोकेर, त्यो ढिकुटी बोकेर उहाँ पुनम गुरुङसँग मिलेर चुनाव लड्न जानुभएको। त्यसैले यदि यो अनलाइनले आरोप लागेको कुरा सत्य हो, यदि यो कुमार फगामीले त्यो पैसा चाहिँ आफूले दुरुपयोग गर्नुभएको हो भने त्यो दुरुपयोग गरेको पैसा यो पोस्टर छाप्न समेत प्रयोग भएको छ। किनभने तपाईँको चाहिँ चुनावी प्यानलका सबै सदस्यहरूले आफ्नो प्यानलले चुनाव जित्नका लागि सामूहिक रूपमा खर्च गरिन्छ। त्यसैले त्यो दुरुपयोग गरेको पैसा यसमा पनि खर्च भएको हुनुपर्छ। अनि मैले यो आरोप बिना सित्ती लाउँदै छैन। निर्वाचन ताका हाम्रो निर्वाचन आयुक्त, प्रमुख निर्वाचन आयुक्त हुनुहुन्थ्यो डम्बर घले। डम्बर घलेजी को जुन चाहिँ निर्वाचन आयोग थियो, निर्वाचन आयोगमा एउटा उजुरी पर्यो। अर्का आइसिसीका उम्मेदवार ललित कुमार नेउपानेले निर्वाचन आयोगमा उजुरी गर्नुभयो। गैर आवासीय नेपाली सङ्घका वर्तमान अध्यक्ष यो कुमार फगामी चुनाव नलड्नु पर्ने थियो, उहाँले चुनाव लड्नुभयो। त्यो प्रजातान्त्रिक प्रक्रिया हो। तर गैर आवासीय नेपाली सङ्घका 14,000 भन्दा बढी सदस्यहरूका जुन डाटा छन्, तिनी डाटा चाहिँ उहाँले मिसयुज गरेर, त्यहाँ चोरेर भन्ने शब्द छ, मैले त्यति तुच्छ नबोलौँ, मिसयुज गरेर आफ्नो टिममा लैजानु भयो। अर्थात् चाहिँ पुनम गुरुङको टिममा लैजानु भयो। यो चाहिँ निष्पक्ष निर्वाचन नहुने सङ्केत हो भनेर ललित कुमार नेउपानेले उजुरी गर्नुभयो। अनि त्यो उजुरीका सन्दर्भमा चाहिँ छानबिन हुँदै थियो। यो कुमार फगामीले त्यो उजुरी नै के अरे त्यहाँबाट निर्वाचन आयोगमा गोप्य रहेको कागजातबाट त्यो उजुरी नै झिकेर फोटो खिचेर सामाजिक सञ्जालमा राख्नु भएछ। त्यसपछि फेरि ललित कुमार नेउपानेले चाहिँ फेरि उजुरी दिनुभयो र त्यो उजुरीको निर्णय गर्दै चाहिँ के अरे त्यति बेलाको निर्वाचन आयोगले चाहिँ के भन्छ भन्दाखेरि यहाँ चाहिँ एउटा त्यो पनि एउटा अनलाइनले समाचार छापेको छ। यो नेपाल संसार सत्य खबर भन्ने रहेछ। यसले 12 जनवरीमा चाहिँ समाचार छापेको छ। त्यसले के भन्छ भन्दाखेरि करिब 14,000 पञ्जीकृत सदस्यहरूको डाटा र गोप्य सूचना लिएर आफ्नो नजिक टिमलाई चाहिँ उपलब्ध गराएको यो कुमार फगामीले भनेर भन्छ। र निर्वाचन समितिमा सुरक्षित रहनुपर्ने यो चाहिँ निर्वाचन आयुक्त डम्बर घलेले ललित कुमार नेउपानेलाई लेखेको चिठी चाहिँ जुन छ, त्यो चिठी म पढ्दैछु, मसँग छ। यसले के भन्छ भने निर्वाचित समितिमा सुरक्षित रहनुपर्ने कुरा निजले कसरी प्राप्त गरी सामाजिक सञ्जालमा उजुरीकर्तालाई नै सम्बोधन गरी पत्राचार गर्नुभयो भन्ने गम्भीर नैतिक प्रश्न सहित निजलाई सोधनी भएको छ। यस सन्दर्भमा यस निर्वाचन समितिले उजुरीकर्ताको गोपनीयता एवं उजुरीको सुरक्षाको प्रत्याभूति हुनुपर्ने बारेमा पटक पटकको छलफलपछि निज यो कुमार फगामीलाई सचेत गराइएको कुरा, उहाँलाई सचेत गराइएको, तैँले गल्ती गरिस् अब गल्ती नगरेस् भन्नेलाई नेपालीमा सचेत भनिन्छ।
गराइएको कुरा अनुरोध गरिन्छ। डम्बर घले प्रमुख निर्वाचन आयोग, यो मैले गरेको निर्णय होइन, यो डम्बर घलेजीले गर्नुभएको निर्णय हो। एकजना मान्छे जसले निर्वाचनमा र निर्वाचन आयोगको कार्यालयमा रहेको गोप्य डाटालाई दुरुपयोग गरेर आफ्नो टिमकी अध्यक्षलाई चाहिँ पुर्याउन सक्छ भने आफ्नो कन्नामा झोला बोक्या चाहिँ यो अनलाइनले भने अनुसार पैसा दुरुपयोग गर्दैन। अब त्यही टिमबाट चुनाव लडेकी एकजना अध्यक्षले मैले निर्वाचन के अरे यो छानबिन गर्छु भनेर भनेको पत्याउनका लागि के हामी बेवकुफ हौँ? यस्तो कुरा चाहिँ हामीले स्वीकार गर्न नसकेर हामी अदालत गएका हौँ। त्यसैले हामी यो छानबिन समितिलाई स्वीकार गर्दैनौँ। एलएन पाण्डेजी यो आर्थिक मामलाको यो चलखेलको गाइड हुनुहुन्छ। यसलाई यसरी गर्यो भने यो चाहिँ तपाईहरु पक्डिनुहुन्न भनेर सिकाउने मान्छे हो। उहाँले अस्ति चाहिँ एउटा के अरे पत्रकारहरूको एउटा चाहिँ सल्लाहकारहरूको सभामा उहाँले खुलेर हामी उजुरकर्ता छ भाइलाई गाली गर्नु। कमसेकम नाटक त अलिकति बुद्धि पुर्याएर गर्नुहोस्। तपाईलाई छानबिनको जिम्मेवारी दिएको छ। तपाईले चाहिँ त्यो जुन विषयको छानबिन गर्नुहुन्छ त्यो विषयका बारेमा प्रश्न उठाउने मान्छेलाई चाहिँ गाली गरेर तपाई कस्तो स्वतन्त्र छानबिन गर्नुहुन्छ? अर्को एउटा कुरा गर्न चाहन्छु। एलएन पाण्डेजी हाम्रो एकजना एजेन्ट हुनुहुन्छ। हामीले पैसा तिरेका छौँ उहाँलाई। उहाँले अस्ति त्यो चाहिँ त्यो के अरे सल्लाहकारहरूको सभामा उहाँले चाहिँ मैले पैसा लिएको छैन भनेर भन्नुभयो। उहाँले झुटो बोल्नु भएको। मसँग उहाँले पैसा मागेको बिल छ एनआरएन युकेमा। उहाँलाई एलएन पाण्डेलाई पैसा तिर्नका लागि हामी 14,000 सदस्यहरूले थोरै होला 14,000 सदस्यहरूले तपाईलाई पैसा तिरेका छन्। हेर्नुहोस् तपाईँ एउटा स्वतन्त्र एकाउन्टेन्ट हो हैन? जसरी ट्याक्सी ड्राइभर पनि एकजना स्वतन्त्र ड्राइभर हो। तर तपाईको चाहिँ पछाडी प्यासेन्जर बसेर तपाईको प्यासेन्जरले चाहिँ तपाईलाई भाडा तिर्यो भने तपाई प्यासेन्जरले टोकेको ठाउँमा पुग्नुपर्छ। तपाईले आफू खुसी ड्राइभिङ गर्ने क्षमता गुमाउनुहुन्छ, स्वतन्त्रता गुमाउनुहुन्छ। यदि तपाई चाहिँ के अरे स्वतन्त्रतापूर्वक ड्राइभिङ गर्नुहुन्छ भने तपाई ट्याक्सी ड्राइभर हुन मिल्दैन। अर्को कुरा के हो भने ट्याक्सी ड्राइभरले आफ्नो पछिल्लो सिटमा बसेका प्यासेन्जरहरूलाई तैँले यस्तो कपडा लाउनु पर्ने, तैँले यस्तो कपडा लाउनु पर्ने, तैँले यसरी के अरे चाहिँ बोल्नु पर्ने, तेरो नाक लामो रहेछ, तेरो छोटो रहेछ भन्ने काम ट्याक्सी ड्राइभरको होइन। उसको काम पैसा लिने र तोकेको ठाउँमा पुर्याउने हो। मैले एलएन पाण्डेजीलाई चाहिँ भाडा लिएको ड्राइभर भनेको होइन। तपाईँ हाम्रो एजेन्ट हो। तपाईँ जुन संस्थाको पैसा लिँदै हुनुहुन्छ त्यो संस्थाका हामी उपाध्यक्ष हौँ र तपाईँको पछाडि 14,000 अरू साथीहरूले पैसा तिरेका छन्। नेपाली दाजुभाइ दिदीबहिनीहरूले पैसा तिरेका छन्। त्यो सल्लाहकारहरूको सभामा केही साथीहरूले हामीलाई अलिकति नराम्रो वचन बोल्नुभयो। म उहाँहरू सबैलाई सम्मान गर्छु किनभने त्यो उहाँहरूले आफ्नो कर्तव्य पुरा गर्नुभएको। उहाँहरूले एलएन पाण्डेले जस्तो चाहिँ एजेन्ट भएर एनआरएन युकेको पैसा लिनुभएको छैन। त्यसैले उहाँहरूले हामीलाई गाली गर्ने क्षमता राख्नुहुन्छ। म उहाँहरूले गर्नुभएका गालीलाई एकदमै सम्मानपूर्वक ग्रहण गर्न चाहन्छु। एउटा नेपाली उहाँहरूको दाजुभाइको रूपमा गाली गर्ने शब्दहरू अलिकति सभ्य भइदिए हुँदो भन्ने मेरो कामना छ। तर यो उहाँहरूको हातमा छ। मैले उहाँहरूलाई सुधार गर्न सकेँ। तर एलएन पाण्डेजीलाई यो छुट छैन। तपाईले कम्पनी हाउसमा फाइलिङ गरेको प्रतिवेदनदेखि लिएर एनआरएन युकेको एकाउन्टेन्टको रूपमा चाहिँ तपाईले काम गरिसकेपछि र अहिलेसम्म चाहिँ जति बदमासी भएका छन् एनआरएन युके भित्र तिनी सबै कुरा ठिक छन् भनेर प्रमाणित गर्ने एकाउन्टेन्टको रूपमा तपाईले फेरि यो माथि मैले छानबिन गर्छु भनेर भन्ने नैतिक आधार मैले भेटिन। यसका लागि कि तपाईले पहिला एनआरएन युके माथि बेमान गर्नुभएको छ, नमिलेका हिसाब किताबहरूलाई चाहिँ मिलेका छन् भनेर हामी सिधा साधा एनआरएनका नेताहरूलाई झुक्याउनु भयो कि अब झुक्याउने प्रयास गर्दै हुनुहुन्छ? तपाईले पहिला ठिक भनेको हिसाब किताब छानबिन गर्दा बेठिक निस्कियो भने तपाईँ के भन्नुहुन्छ? त्यसैले एलएन पाण्डेजी छानबिन गर्न योग्य मान्छे। उहाँलाई के अरे यो के अरे एकाउन्टेन्टहरूको चाहिँ जुन कोड अफ इथिक्स छ त्यो कोड अफ इथिक्सले नि यो काम गर्न दिँदैन। मैले उहाँका विषयमा किन यति धेरै कुरा बोले भने उहाँले सल्लाहकारहरूको एउटा सभामा हामीलाई चित्त दुख्ने गरी गाली बोल्नु भएको छ। हामीलाई गाली बोल्नेहरूको प्रशंसा गर्नुभएको छ। हामी न्याय खोज्न अदालत हिँडेका भाइहरूलाई उहाँले असभ्य तरिकाले गाली गर्नुभएको छ। हामी बेलायतको कानुनले संसारले मानेको कानुनी राज्य भएको देशमा
रहेको कानुन र यहाँको अदालतलाई सम्मान गरेर त्यहाँ गएका हौँ। हामीले के गलत गरेका छौँ? नैतिकहीन हुने कुनै काम गरेका छौँ? कसैलाई सडकमा हामीले छोयौँ? हामीले कसैलाई गाली बोल्यौँ? त्यसैले हामीले बेलायतको कानुनको हाम्रा कुराहरूलाई गैर-आवासीय नेपाली सङ्घभित्र नसुनिएपछि र गैर-आवासीय नेपाली सङ्घको उच्च नेतृत्व आइसिसी समेतले हाम्रा कुराहरू नसुन्ने कुरा चाहिँ कन्फर्म भइसकेपछि हामीले बेलायतको स्वतन्त्र अदालतलाई गुहार्न पुगेका हौँ। म चाहिँ हाम्रो चौथो कुरा, हामीले यो बाटो जानु पूर्व के गर्यौँ भन्ने कुरालाई चाहिँ थप स्पष्ट पार्न चाहन्छु। हामीले 24 नोभेम्बरमा एउटा बैठक बसेका थियौँ। 24 नोभेम्बरमा चाहिँ हामीलाई हिसाब किताब बुझाउनुभन्दा पहिले हाम्रा उपाध्यक्ष आदरणीय रामचन्द्रजी यहाँ हुनुहुन्छ, मोहनजी, प्रेम गाहा मगरजी, हामी सबैजना त्यहाँ थियौँ। र हामी सबैजनाले चाहिँ हामी के भन्यौँ भन्दाखेरि हाम्रो अहिलेका पदाधिकारीहरू, अहिलेको अध्यक्षजी, अहिलेको महासचिवजी र अहिलेको कोषाध्यक्षजी, पुराना अध्यक्ष, महासचिव र कोषाध्यक्षसँग गएर हिसाब किताब बुझेर आउनुहोस्। हामीलाई अहिले हामीसँग चाहिँ कति ऋण छ, कति धन छ, बैंकमा कति पैसा छ भन्ने कुरा चाहिँ हामीले बुझबुझात गरिसकेपछि हामीलाई कन्फर्म हुनुपर्छ। हामीले यस्तो गोलमालमा चाहिँ हिसाब किताब के हो भन्ने नबुझिकन हिसाब किताब बुझिएको कुरालाई स्वीकार गर्न तयार छैनौँ भनेर कुरा राखेका। हाम्रो अध्यक्षजीले तपाईँहरूले चाहिँ यसमा टेन्सन लिनु पर्दैन, मैले चाहिँ बुझ्छु भनेर 24 नोभेम्बरमा एक प्रकारले बुझेको कुरा गर्नुभएको। हामीले 24 नोभेम्बर 2019मा यो हिसाब किताबलाई अलि पारदर्शी बनाउने, त्यहाँ प्रयोग भएका बिल भरपाई कहाँ कहाँ खर्च भएको छ भनेर जान्ने एउटा अभिलाषा राखेका थियौँ। हामी त्यहाँ असफल भयौँ। त्यसपछि बीचमा हामीलाई फेरि आर्थिक गतिविधिका सन्दर्भमा छलफल गर्न बोलाइएको थियो। त्यो बैठकमा चाहिँ छलफल हुन सकेन। यसका विषयमा सबैभन्दा धेरै हाम्रो रामचन्द्रजी जानकार हुनुहुन्छ। त्यसपछि 19 जनवरी 2020 को बैठकमा चाहिँ एउटा हाम्रो अध्यक्षजीले आफैले म आफै छानबिन गर्छु भनेर भन्नुभयो। त्यति बेला चाहिँ जुन प्रस्ताव अध्यक्षजीले लिएर आउनुभयो त्यसको अर्थ हामीले के बुझ्यौँ भने हाम्रो अध्यक्षजीले यहाँ आर्थिक चलखेल घोटाला भएको छ भन्ने कुरो स्वीकार गर्नु भएको छ, त्यसैले छानबिन गर्न चाहनुहुन्छ भन्ने हामीले बुझ्यौँ। म त्यो बैठकमा यो विषयमा छलफल हुँदाखेरि बैठकभित्र थिइनँ, तर मेरा आदरणीय मित्र के अरे यो वेल्स राज्य समितिका अध्यक्ष श्री कृष्ण भण्डारी र उपाध्यक्ष श्री रामचन्द्र पोखरेलले चाहिँ यो छानबिन समिति गठन गर्ने प्रक्रिया विधान सम्मत हुँदैन, त्यसैले तपाईँले आफू समेत संलग्न रहेर यो छानबिन समिति जुन गठन गर्ने प्रस्ताव ल्याउनु भएको छ यसलाई फिर्ता गर्नुहोस् र विधान अनुसार चाहिँ के अरे लेखा समिति बनाउनुहोस् भनेर उहाँले पटक पटक अनुरोध गर्नुभएको र त्यहाँ चाहिँ उहाँले त्यो अनुरोधलाई सुन्नु भएन र त्यो 19 जनवरीको बैठकको निर्णय नम्बर 8मा तत्कालीन कार्य समितिले दिएको जुन आर्थिक प्रतिवेदन छ त्यो प्रतिवेदनमाथि छानबिन गर्न चाहिँ के अरे एनआरएनयुके अध्यक्ष सहित कोषाध्यक्ष र अरू 3 जना विज्ञहरू राख्ने गरी एउटा छानबिन समिति बनाउने निर्णय भयो भन्ने निर्णय गरियो। त्यसपछि हामीले सामूहिक रूपमा त्यसको विरोध गर्यौँ। हामी 4 जना उपाध्यक्षहरू लगायत हामीले विरोध गर्यौँ र 4 मार्च 2020 मा हामीले चाहिँ एउटा पत्रकार सम्मेलन गरेर यो कृत्यको खण्डन गर्यौँ। त्यसमा हामीले बाँडेको चाहिँ जुन पत्रकार सम्मेलनमा बाँडेको प्रेस नोट छ त्यो प्रेस नोटको चाहिँ नोट नम्बर 4 र 5 मा हामीले स्पष्ट शब्दमा भनेका छौँ यो जुन आर्थिक अनियमितता छ यसलाई ढाकछोप हुने प्रयास भयो, यसलाई ढाकछोप गर्न मिल्दैन, यदि यो ढाकछोप गरियो भने हामीले यसलाई टोलरेट गर्दैनौँ भनेर हामीले स्पष्ट भाषामा त्यहाँ भनेका छौँ। र हामीले चाहिँ आगामी दिनमा समेत आर्थिक अनियमितता हुने शङ्का बाँकी रहन्छ र हामीलाई चाहिँ आम नेपाली दाजुभाइहरूले चाहिँ ट्रस्ट गर्नुहुन्न भनेर हामीले त्यो 4 र 5 नम्बर बुँदामा भनेका छौँ। त्यति गर्दा पनि हाम्रो कुरा सुनिएन। गैर-आवासीय नेपाली सङ्घका आइसिसीका महासचिव, गैर-आवासीय नेपाली सङ्घका महासचिव आदरणीय डाक्टर हेमराज शर्माले चाहिँ आर्थिक छानबिनको कुरामा म चाहिँ उहाँहरूको भनाइमा सहमत छु भनेर 5 मार्चको एउटा कार्यक्रममा भन्नुभयो।
उहाँले चाहिँ सल्लाहकारहरूलाई अनुमोदन गर्नुपर्छ भन्ने उपाध्यक्षहरूको माग पनि जायज छ। यो दुईटा माग तपाईहरुले सम्बोधन गर्नुपर्छ भनेर 5 मार्चको सभामा डाक्टर हेमराज शर्माले भन्नुभएको छ। हामीले 4 मार्चमा जोडतोडका साथ यो विषयलाई उठाएका थियौँ। त्यति बेला पनि हाम्रो कुरा सुनिएन। त्यसैले 30 अगस्तमा चाहिँ हामीले 30 अगस्तमा बैठक बस्ने भन्ने कुरा भइसकेपछि उपाध्यक्ष प्रेम गाहा मगरले केही प्रस्तावहरू पठाउनु भयो इमेलमा। मैले पनि विधिपूर्वक प्रस्तावहरू पठाएँ र त्यो प्रस्तावमा मैले चाहिँ स्पष्ट भाषामा के अरे 19 जनवरीमा गठन भएको त्यो कथाकथित छानबिन समितिलाई खारेज गरेर लेखा समितिलाई स्वतन्त्र लेखा समिति बनाएर त्यसबाट छानबिन हुनुपर्छ भनेर मैले चाहिँ एउटा प्रस्ताव लेखेर पठाएँ हाम्रो त्यो बैठकका लागि। यो मैले पठाएको प्रस्ताव र त्यो प्रस्तावमाथि छलफल गर्न सकिँदैन भनेर हाम्रो महासचिवले अध्यक्षजीले चाहिँ यस सम्बन्धमा आफ्नै प्रस्तावलाई अगाडि बढाउनु भएको छ। तपाईको प्रस्ताव चाहिँ तपाईले त्यही अध्यक्षजीले ल्याएको प्रस्तावमा छलफल गर्नुहोला भनेर मेरो प्रस्तावलाई छलफलमा पनि लैयो। त्यसपछि हामीले चाहिँ जोडतोडका साथ अध्यक्षजीको प्रस्तावमा छलफल गरेँ। मैले त्यसलाई सुधार गर्ने प्रयास गरेँ। मैले कमसेकम 7 दिन पर्खनुहोस्, तपाईलाई यो निर्णय गर्नका लागि बाध्य पारेर पठाउने चाहिँ जुन मान्छेहरू छन्, सल्लाहकारहरू छन् या चाहिँ हाम्रा पुराना अध्यक्षहरू अरू कोही छ भने तिनीहरूसँग पनि बसेर छलफल गरौँ। तर विधानभन्दा विपरीत गएर काम गर्ने काम नगरौँ। यसलाई ढाकछोप गर्न मिल्दैन। र हामी चाहिँ हामीले जुन छानबिन गर्ने कुरा गरिरहेका छौँ, हामीले आफै संलग्न भएको विषयमा आफैले छानबिन गर्न मिल्दैन भनेर हामी 3 घण्टासम्म चाहिँ त्यो बैठकमा छलफल गर्यौँ। हाम्रो कुरालाई सुनिएन। नसुनिसकेपछि हामीले नोट अफ डिसेन्ट लेख्यौँ र नोट अफ डिसेन्ट लेख्दाखेरि समेत अब यो विषयलाई चाहिँ अलिकति गम्भीर रूपले हामीले उठाइने छ। यदि यहाँ जबरजस्ती भयो भने यो विषय बेलायतको कानुन अनुसार चाहिँ बेलायतको अदालतमा जानेछ भनेर त्यति बेला हामीले भनेर हिँडेका हौँ। त्यो नोट अफ डिसेन्टमा डिसेन्टिङ ओपिनियन हामीले त्यहाँ बस्दै बैठकमा छलफल हुँदा हुँदै मैले इमेल लेखेर नेपाली र अङ्ग्रेजी भाषामा अध्यक्षजीलाई र महासचिवजीलाई पठाएको छु हैन। यसमा स्पष्ट भाषामा चाहिँ यो जुन छानबिन समिति बनाउने कार्य जुन पर्पसफुल्ली नियत बस त्यो आर्थिक हिनामिनालाई ढाकछोप गर्ने काम भएको छ। यसलाई मैले चाहिँ त्यति बेला नै मैले के भनेको छु भन्दाखेरि यो मतियार हुने काम भनेर भनेको छु। यहाँनिर चाहिँ मैले त्यो लेखेको छु र मैले यसको अङ्ग्रेजी नेपाली दुईटै भाषामा तत्काल टाइप गरेर मैले उहाँहरूलाई पठाएको। त्यसैले र हामीले के भने हामीले यदि यी सबै कार्य विधान सम्मत गरेनौँ भने बेलायतको स्थानीय कानुन आकर्षित हुन जान्छ। त्यति बेला हाम्रा आफ्ना आर्थिक तथा अन्य गतिविधिको सम्परीक्षण हाम्रो मात्र नियन्त्रणमा नरहने तर्फ समेत म यो बैठकलाई सचेत बनाउन चाहन्छु भनेर हामीले स्पष्ट भाषामा यदि तपाईहरूले यो आर्थिक चलखेललाई ढाकछोप गर्ने हो भने जो हिजो यो आर्थिक अनियमितता ठिक छ भनेर प्रमाणित गर्ने चाहिँ एकाउन्टेन्ट हो र हिजो चाहिँ आर्थिक अनियमितता गरेको भनेर आरोप लगाइएका मान्छेहरूसित काँचमा काँच जोडेर चुनाव लडेको मान्छे नै छानबिनका लागि न्यायाधीश हो भन्ठान्नुहुन्छ तपाईहरू भने यो विषय अदालतमा जान्छ। किनभने हाम्रो विधानले स्पष्ट रूपमा लेखा समितिले छानबिन गर्ने भनेर भनेको छ भनेर भने हामी त्यो उल्लेख गरेर हामी चाहिँ त्यहाँ त्यो जुन चाहिँ 30 अगस्तको बैठकमा चाहिँ हामीले नोट अफ डिसेन्ट यति गर्दाखेरि समेत हामीलाई जिस्क्याउने कुरा नारायणजी अब सकिन लागेको मैले सिद्धाइसकेँ। 4 जनाहरूले के गर्छन् यहाँ भनेर हामीलाई त्यो कार्य समितिभित्र जिस्क्याउने काम हामीले केही लछारबाट लाउनु भन्ने खालको कुरा त्यहाँनिर भइसकेपछि र सुधारको कुनै सङ्केत नदेखिएपछि हामीले चाहिँ एउटा लिगल टिम खडा गर्यौँ। केही बेलायतमा प्रतिष्ठित गैर नेपाली होइन अन्य स्थानीय कानुन व्यवसायीहरूको एउटा समूह बनायो। केही साथीहरू मिलेर र तिनी कानुन व्यवसायीहरूसँग संयुक्त रूपमा यो विषयलाई छलफल गर्यो र उहाँहरूले यसलाई एक प्रकारको व्हाइट कलर क्राइम हो र यसमा चाहिँ लिटिगेसन गर्ने के अरे मेरिट रहन्छ
भनेर भन्नु भइसकेपछि हामीले उहाँहरूको सल्लाहलाई मानेर गएको 6 अक्टोबरमा चाहिँ केही जानकारी मागेर हामीले कार्यसमितिमै पाउनु पर्थ्यो, त्यो कुरा हामीले पाएनौँ। त्यसपछि त्यो चाहिँ के अरे लिगल टिमको सहारा लिएर हामीले चाहिँ केही जानकारी मागेर 6 अक्टोबरमा 14 दिनको म्याद दिएर हामीले पत्र पठायौँ। उहाँहरूले त्यसलाई चाहिँ अहिले के भइरहेको छ भन्ने सन्दर्भमा भन्दैछु। त्यसपछि उहाँहरूले 1 महिनाको एक्सटेन्सन माग्नुभयो। हाम्रो चाहिँ लिगल टिमले 1 महिनाको दिन नमिल्ने ठहर गरे, हामीले होइन। उहाँहरू त्यो लिगल प्रक्रियामा हामीले उहाँहरूलाई डिसिजन गर्न दिएका छौँ। त्यसपछि चाहिँ उहाँहरूले थप 14 दिनको समय थप्नुभयो र त्यो 14 दिन पनि सिद्धियो। आज चाहिँ 1 महिना भएको हुनाले अब चाहिँ लिटिगेसन अगाडि बढ्ने भनेर उहाँहरूले भन्नुभएको छ। त्यस बीचमा गैर आवासीय नेपाली सङ्घको अध्यक्षजी र महासचिवजीले चाहिँ केही हाम्रा संरक्षकहरूसँग हामीलाई नराखिकन मिटिङ गर्नुभयो। एउटा सल्लाहकारहरूको एउटा अफिसियल पोर्टल छ जहाँ चाहिँ एनआरएनयुकेका पदाधिकारीहरू रहन्छन्। त्यहाँ म पनि त्यो पोर्टलमा थिएँ, मलाई उहाँहरूले त्यो पोर्टलबाट निकाल्नुभयो। सल्लाहकारहरूसँग एउटा बैठक बस्नुभयो, जुन बैठकमा चाहिँ हाम्रो उपाध्यक्ष प्रेम गाह मगरजी, म लगायत सबै साथीहरूलाई निम्ता गरिएको थियो। हामी त्यहाँ गयौँ। मैले बोल्न खोज्दाखेरि चाहिँ मलाई म्युट गरियो अनि हाम्रो प्रेम गाह मगरजीलाई चाहिँ त्यहाँबाट रिमुभ गरियो त्यो चाहिँ छलफलबाट। र उहाँले चाहिँ हालै हाम्रो के अरे चाहिँ त्यो लिगल टिममा जो कम्युनिकेसन गर्ने सोलिसिटर हुनुहुन्छ उहाँलाई लेखेर पठाएकोमा के छ भन्दाखेरि म चाहिँ त्यो के अरे जुन चाहिँ के अरे 6 जना साथीहरू हुनुहुन्छ उहाँहरूसँग छलफल गर्न चाहन्छु, मैले छलफल गर्न पाएकी छैन भनेर लेख्नु भएको छ। तर 1 महिनासम्म उहाँहरूले चाहिँ हामीसँग छलफल गर्ने प्रयास होइन, हामीलाई आइसोलेट गर्ने, हामीलाई निकाल्ने हैन, विभिन्न माध्यमहरूलाई, विभिन्न साथीहरूलाई, विभिन्न निकायहरूलाई प्रयोग गरेर हामीलाई एक ल्याउने प्रयास गर्नुभयो। त्यसैले यिनी चाहिँ अहिलेसम्म भइरहेका कुराहरू हुन्। हामीले चाहिँ खोजी गरेको अर्को विशेष सदस्यता शुल्क पनि हो। 14,000 सदस्यहरू हामीलाई भयो भनेर भनिन्छ। वास्तवमा जतिले सदस्यता एप्लाई गरेका हुन् तिनी सदस्यता पाएका छैनन्। केही मान्छेहरू सदस्यता नपाएका छन्। प्रत्येक सदस्यहरूको सदस्यता शुल्क 20 पाउन्ड थियो। हामीले त्यो 4 करोड भन्छौँ त्यति मात्रै होइन, त्यहाँ नदेखिएको पनि केही पैसा छ। यो हामी कस्तो देशमा बसिरहेछौँ भने मैले चाहिँ 2010 मा चाहिँ के अरे युके गभर्मेन्टलाई 1 पाउन्ड बढी ट्याक्स तिरेको भनेर 76 पैसाको चाहिँ फर्स्ट क्लासको स्ट्याम्प टाँसेर मलाई 1 पाउन्डको चेक पठाएको थियो। हामी त्यो देशमा बसेर हामी चाहिँ आम नेपाली सोझा सादा नेपालीहरूले दुःख गरेर कमाएको, भाँडा माझेर सरसफाइ गरेर कमाएको 10 पाउन्डलाई चाहिँ दुरुपयोग गर्दैछौँ। त्यसैले यसको इम्प्लिकेसन्स के हुन्छ भन्दाखेरि बेलायतका स्थानीय कानुनको सम्मान नगरिकन, हाम्रो विधानको सम्मान नगरिकन, विधानले तोकेका प्रक्रिया जस्तो 500 भन्दा बढी खर्च गर्दाखेरि कार्य समितिको चाहिँ निर्णय चाहिने कुरा अगाडि नै भनिसक्नु भयो। त्यो विधि नमानिकन सामान्यतया खुला बजारमा चाहिँ प्रतिस्पर्धा गराइन्छ। त्यो प्रतिस्पर्धा नगराइकन सेवा र सुविधा किनिएको, खरिद गरिएको वा पैसा तिरिएको जस्ता कुराहरू भएको वा बेलायत स्थानीय कानुन लोकल ललाई पालना नगरिकन खर्च गरिएको कुनै चिज यदि रहेछ भने हामी त्यसलाई बेरुजु ठान्छौँ र त्यसलाई हामी बेलायतको अदालतबाट प्रमाणित गराउन चाहन्छौँ। र हामीले अगाडि भनेका जुन 4वटा इस्युहरू छन् त्यसलाई बेलायतको अदालतबाट प्रमाणित गरेर ल्याएर एनआरएनयुकेलाई सुधार गर्न चाहन्छौँ। जुन पैसा बेरुजु मानिन्छ त्यो पैसालाई हामी एनआरएनयुकेको एकाउन्टमा फिर्ता गराउन चाहन्छौँ। यो मुद्दाको इम्प्लिकेसन चाहिँ त्यही हुन्छ। मैले केही यो बेलायतको स्थानीय कानुनको 2टा कुरा मात्रै यहाँ उल्लेख गर्न चाहन्छु। यसले एउटा के भन्छ भने यो च्यारिटी सम्बन्धी एउटा ल छ, त्यसले के भन्छ भन्दाखेरि क्रिमिनल अफेन्स के चाहिँ क्रिमिनल अफेन्स हुन्छ भन्दाखेरि फ्रड और फाइनेन्सियल मिसम्यानेजमेन्ट, च्यारिटीमा फ्रड गर्ने र फाइनेन्सियल मिसम्यानेजमेन्ट गर्ने काम चाहिँ क्रिमिनल अफेन्स हो भनेर भन्छ। यो डाउनलोड गर्न सकिन्छ च्यारिटी कमिसनको वेबसाइटबाट हैन। र यसले अर्को कुरा के भन्छ भने लस्ट अफ च्यारिटी फन्ड
फर इक्जाम्पल वेन अ च्यारिटी लस मोर देन 20% अफ इट्स इन्कम होइन, यसको लस घाटा 20% भन्दा धेरै घाटा भयो भने फन्डको वा मोर देन 25,000 भयो भने यो चाहिँ सिरियस हार्म भयो च्यारिटीका लागि र यो चाहिँ बेलायतको स्थानीय कानुनको छानबिनको विषय हुन्छ भनेर भन्छ। यदि च्यारिटीले चाहिँ लिगल अब्लिगेसन चाहिँ मिट गरेन भने होइन, जस्तो कसैले चाहिँ त्यो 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 च्यारिटीलाई चाहिँ के अरे आफ्नो सिग्निफिकेन्ट पर्पसका लागि आफ्नो टिमलाई चाहिँ चुनाव जिताउन, आफ्नो मान्छेलाई चाहिँ अवसर दिन वा आदि इत्यादि गर्नका लागि च्यारिटीलाई दुरुपयोग गर्छ भने यो पनि सिरियस मिसकन्डक्ट हुन्छ भनेर यसले भन्छ। त्यति मात्र होइन, यहाँ अर्को के छ भन्दाखेरि यो चाहिँ के अरे फन्ड रेजिङ रेगुलेटर भन्ने छ। तपाईको यो फन्ड रेजिङ रेगुलेटरमा के भन्छ भने एकजना चाहिँ एनआरएन युकेको पदाधिकारीले त्यो सल्लाहकार बैठकमा चाहिँ अलि जोडतोडका साथ ठुलै स्वरमा भन्नुभएको थियो बेलायतमा क्यास खर्च गर्न पाइन्छ, यस्ता मुद्दाले केही पनि गर्दैन, ढुक्क हुनुहोस् भनेर सल्लाहकारहरूसँग भन्नुभएको थियो। मैले एनआरएन युकेका विद्वान पदाधिकारीलाई यो चाहिँ फन्ड रेजिङ रेगुलेटर भन्ने एउटा चाहिँ डकुमेन्ट छ तपाईको चाहिँ के अरे बेलायतको स्थानीय कानुनमा, त्यो पढ्नका लागि अनुरोध गर्छु। यसको 4.1.8 मा चाहिँ के भन्छ भन्दाखेरि यु मस्ट, तपाईले गर्नै पर्छ हैन, ब्याङ्क क्यास एज सुन एज पोसिबल, जति छिटो हुन्छ तपाईको हातमा भएको क्यासलाई चाहिँ बैंकमा दाखिला गर्नुपर्छ भन्छ यसले हैन। त्यति मात्रै होइन, के अरे त्यो बैंकमा पैसा दिने र बैंकमा राख्ने तिमीसँग एउटा प्रोसिजर हुनुपर्छ भनेर भन्छ हैन। जस्तो कसले बैंकमा पैसा राख्ने हो भन्ने समेत यहाँ हुनुपर्छ भनेर भन्छ। अनि त्यसपछि के छ भन्दाखेरि यु मस्ट चेक दैट द क्यास यु हैव बैंक म्याच टु योर इन्कम, जति क्यास इन्कम गरेका छौ नि त्यो क्यास इन्कम चाहिँ बैंकमा राखेको पैसासँग म्याच हुनुपर्छ भन्छ यसले। अनि त्यति मात्रै होइन, उसले के भन्छ भने बैंकमा क्यास जम्मा गर्दाखेरि एउटा मान्छेले क्यास उठाउँछ, क्यास उठाउने मान्छेले होइन र क्यास गन्न संलग्न भएको मान्छेले नि होइन, सकभर अर्को कुनै तेर्सो मान्छेलाई राखेर बैंकमा लज गर्नुपर्छ भन्छ। यो चाहिँ 4.1.9 भन्नेले हो। विद्वान मित्रलाई मैले चाहिँ आग्रह गर्न चाहन्छु, मैले कुनै ठाउँमा गल्ती बोलेको छु अहिलेसम्म चाहिँ मैले लगभग धेरै मिनेट बोले, मैले बोलेको कुनै कुरा गलत हो भन्ने लाग्छ भने मैले बेलायतको कुनै पनि चौरमा कुनै पनि मान्छेसँग अगाडि बसेर म छलफल गरेर म चाहिँ मेरो गल्ती ठहरेमा म माफी माग्नका लागि तयार छु। यसले अर्को के भन्छ भन्दाखेरि यहाँ चाहिँ के भन्छ भन्दाखेरि त्यो जुन क्यास कलेक्सन गर्ने छ त्यो क्यास जोबाट लिन्छ तिनीहरूलाई रसिद दिनुपर्छ भन्ने छ हैन। यो चाहिँ 8.2.3 मा छ हैन। यु प्रोभाइड कलेक्टर विथ एनी अफिसियल मेटेरियल अथोराइजेसन, जसलाई चाहिँ के अरे क्यास कलेक्सन गर्छ अनि त्यो मान्छेले चाहिँ उसलाई अथोराइजेसन दिँदाखेरि रिसिप्ट बुक्स भन्ने उसलाई दिन पर्यो अरे। त्यो रिसिप्ट बुकका सन्दर्भमा पनि त्यही लेखिएको छ। त्यो कस्तो हुनु पर्यो भन्दाखेरि अ बुक हैन, उसमा चाहिँ त्यो के अरे कन्सेक्युटिभ नम्बर भएको बुक, प्रत्येक बुकमा चाहिँ नम्बर हुनु पर्यो हैन। अनि त्यसपछि त्यसलाई डिट्याच गर्न मिल्न पर्यो। त्यो डिट्याच गरेको अर्धकट्टी जुन हुन्छ हामीले नेपालीमा त्यसमा पनि नम्बर हुनु पर्यो, त्यो चाहिँ जुन डोनेसन गर्ने मान्छेलाई दिएको रसिद जस्तै। अनि अर्थात् त्यहाँ डुप्लिकेट राख्ने व्यवस्था हुनु पर्यो भनेर भन्छ। यो चाहिँ 8.2.3 मा भन्छ। त्यसैले हामीले क्यास उठाउँदा हाम्रा सदस्यहरूबाट 10 पोइन्ट उठाउँदाखेरि यो प्रक्रियालाई पालना गर्यो गरेन र यो प्रक्रियाको पालना गरेर हामीले बैंकमा राखेन। यो विषय हामी बेलायतको अदालतमा छलफल गर्न चाहन्छौँ। मलाई मेरा थुप्रै शुभचिन्तकहरूले के भन्नुभएको छ भने, मलाई 1 मिनेट दिनुहोस्। मेरा थुप्रै शुभचिन्तकहरूले के भन्नुभएको छ भने, कृपया तिमी धेरै बोल्छौ, तिमीले अरू काम गर, तिमी पढ्ने लेख्ने काम गर, यो चाहिँ यो 2-3 लाखको विषयमा यस्तो मुद्दा लिएर यो झमेलामा चाहिँ तिमी नपर, तिमीले एनआरएन छोड्देऊ भनेर मलाई भन्ने मान्छेहरू हुनुहुन्छ। मेरो एकदमै उमेर पुगेका लगभग 80 वर्ष पुगेका मेरा चाहिँ अभिभावकहरूले मलाई त्यही भन्नुभएको छ। तर मैले उहाँहरूको सल्लाहलाई विनम्रतापूर्वक अस्वीकार गर्ने विचार गरेँ। किनभने हामीले बेलायतमा सञ्चालन गरेका च्यारिटेबल अर्गनाइजेसनहरूले नेपालमा च्यारिटी गर्ने भनेर
यिनी अर्गनाइजेसनहरू खोलेका छन्। त्यसमध्ये अग्रज गैर आवासीय नेपाली समूह। यहाँ मसँग एउटा समाचार छ। यो समाचार चाहिँ कहाँ भन्दाखेरि यो दि अन्नपूर्ण एक्सप्रेस भन्ने पत्रिकाले छापेको गत मेमा छापेको एउटा चाहिँ समाचार छ। यो समाचारको माथिपट्टि एउटा चौतारोमा चाहिँ एकजना मान्छे मरेको चित्र छ। उहाँले चाहिँ भारी बोक्न प्रयोग गरेको नाम्लोलाई सिरानी हालेर मरेको चित्र छापिएको छ यो समाचारमा। यो समाचारमा नाम्लो सिरानी हालेर मरेका व्यक्तिको नाम सूर्य तामाङ हो। सूर्य तामाङ यो कोभिड लागेको बेलामा चाहिँ नेपाल सरकारले 2 महिना जुन चाहिँ लकडाउन गर्यो, त्यो लकडाउनमा भारी बोक्न नपाएर, खान नपाएर, 2 पिस पाउरोटी नपाएर, त्यसको 5 रुपियाँ पर्छ नेपालमा, यहाँको 1 पैसा भन्दा थोरै नपाएर सूर्य तामाङ कीर्तिपुरको सडकमा मरे, नाम्लो सिरानी हालेर मरे। म धर्ममा विश्वास गर्छु। म यदि भोलि मरे भने मेरो स्वर्गमा सूर्य तामाङसँग भेट हुन्छ। यदि मैले यो केस नलड्ने, आर्थिक पारदर्शिता नल्याउने, एनआरएन युकेबाट चाहिँ दुरुपयोग गरिएको पैसालाई फिर्ता नल्याउने कुरामा सम्झौता गरे भने, मेरा आदरणीय मान्छेहरूको सल्लाहलाई मानेर यो मुद्दालाई लडिन भने स्वर्गमा मेरो सूर्य तामाङसित भेट हुन्छ। सूर्य तामाङले मलाई भन्ने छन्, बाबु म मरेर लास भएँ, तिमी बेलायतमा कानुन पढेर जिउँदो लास भौ, मेरो 2 मिटर नजिक नआऊ भनेर भन्छन्। त्यति बेला मैले सूर्य तामाङसँग आँखा जुदाउनु पर्छ। त्यसैले म सूर्य तामाङलाई स्वर्गमा फेस गर्नका लागि पनि म यो मुद्दालाई अगाडि लिएर आएको। यो घोटाला भन्नुभयो, 4 करोड भन्नुभयो, यो के हो, कति हो घोटाला भन्नुभयो। हामीले यसलाई चाहिँ खासमा यो मैले प्रवेश गर्ने बेलामै भनेको थिएँ, एउटा सक्षम अदालत र निष्पक्ष छानबिन गर्ने निकायले यो घोटाला हो भनेर प्रमाणित नगरुन्जेल यसलाई घोटाला भन्ने हैसियत राख्दैनौँ। र मैले यहाँहरूलाई चाहिँ के त भन्दाखेरि पत्र पत्रिकामा निकालेको जुन चाहिँ समाचार छ, त्यो समाचार प्लस एनआरएन युकेकी अध्यक्षले चाहिँ त्यो समाचारलाई स्वीकार गरेर कार्य समितिको बैठकमा चाहिँ प्रस्ताव राखेको कुरा र त्यो समाचारको हामीले खण्डन नगरेको कुरा यहाँहरूलाई राखेको थिएँ। त्यसैले सबैभन्दा पहिले यसलाई हामीले घोटाला भनेका छैनौँ, यो फाइनेन्सियल मिसम्यानेजमेन्ट हो, यो अनियमितता हो, यो अपारदर्शिता हो। र अब कतिमा अपारदर्शिता भएको छ, कतिमा फाइनेन्सियल मिसम्यानेजमेन्ट भएको छ त भन्ने सन्दर्भमा यो 4 करोड होइन, यो चाहिँ यो जति हिसाब किताबका सन्दर्भमा हामीले अहिलेसम्म चाहिँ जानकारी नपाएका कुराहरू छन्, यो 4 करोड भन्दा धेरै छ। नम्बर 1, यो हाम्रो चाहिँ एनआरएन युके 2 ठाउँमा छ, एउटा कम्पनी हाउसमा, एउटा चाहिँ हाम्रो विधानमा। एनआरएन युके को चाहिँ 31 अगस्त 2019 सम्मको हिसाब किताब यहाँ एउटा प्रतिवेदनमा देखाइएको छ। यसमा हाम्रो अध्यक्षजीले हस्ताक्षर गर्नुभएको छ र यो कम्पनी हाउसमा डाउनलोड गर्न पाइन्छ। यसमा चाहिँ 31 अगस्त 2019 सम्ममा हाम्रो क्यास एन्ड बैंक इन ह्यान्ड भन्ने चाहिँ क्यास एट बैंक भन्नेमा चाहिँ के छ भन्दाखेरि 31,145 पाउन्ड छ भन्ने छ। यहाँ मसँग अर्को प्रतिवेदन छ। यो प्रतिवेदन चाहिँ तत्कालीन कोषाध्यक्षले चाहिँ बुझाउनु भएको एउटा प्रतिवेदन छ। यो प्रतिवेदनमा यो 91,000 पाउन्डको हिसाब किताब कहीँ कतै देखिँदैन। त्यसैले यो झट्ट हेर्दा के देखिन्छ भने यो 2टा अलग अलग हिसाब किताब हो। यसरी हेर्ने हो भने एनआरएन युकेसँग यो 91,000 एउटा र यो प्रतिवेदनमा भएको अर्को जस्तो देखिन्छ। र यो 31 अगस्त 2019 पछि गैर आवासीय नेपाली सङ्घ युकेले के अरे चाहिँ सदस्यताबाट सरी एक मिनट, एनआरएन युकेले चाहिँ मेम्बरसिपबाट भनेपछि यो अगस्त पछाडि होइन, हाम्रो गएको सेप्टेम्बरमा चाहिँ निर्वाचन भएको, अगस्तभन्दा पछाडि चाहिँ यो मेम्बरसिपबाट 1,38,900 पाउन्ड आम्दानी गरेको भन्ने छ यो प्रतिवेदनमा तत्कालीन कोषाध्यक्षले। र क्यान्डिडेटहरूले त्यो निर्वाचनका बेलामा चाहिँ के अरे उम्मेदवारहरूले बुझाएको उम्मेदवार फी त्यो चाहिँ 68,700 गरेर चाहिँ यो कम्पनीमा योभन्दा पहिले भएको 91,000, यो 31 अगस्तभन्दा पछाडि यो कोषाध्यक्ष सचिन श्रेष्ठले प्रस्तुत गरेको प्रतिवेदनमा चाहिँ 2,45,000 प्लस त्यसैमा के छ भन्दाखेरि के अरे 37,500
522 र नेपाल हाउसको 43,223 पाउन्ड छ भन्ने छ। यहाँ प्रस्तुत गरिएका हिसाब किताबहरू मध्ये अहिले हामीसँग बैङ्कमा भएको मेरो विचारमा यो 43,000 पाउन्ड हो। तर हामीले जानकारी मागेका छौँ, हाम्रो कार्य समितिले हामीलाई जानकारी दिएको छैन। त्यसैले यो ट्याक्कै यति हो भनेर भन्न सक्ने अवस्थामा म चाहिँ छैन। तर जुन जुन चिजहरू अनलाइन र अन्य स्रोतबाट उपलब्ध छन्, किनभने यो हिसाब किताब हामीलाई जस्ताको तस्तै हेर्न दिएको भए वा हामीलाई चाहिँ त्यसमा एक्सेस दिएको भए, हाम्रा प्रश्नको उत्तर दिएको भए हामी अदालतै जान्थ्यौँ। त्यसैले यो हेर्दाखेरि यहाँ चाहिँ 91,000 पाउन्ड देखिन्छ, यहाँ चाहिँ 2,45,000 पाउन्ड प्लस 37,000 देखिन्छ र यो प्रतिवेदनले चाहिँ डिफिसिट घाटामा चाहिँ हामीलाई बुझाएको छ। त्यसैले यदि त्यसलाई मान्ने हो भने त्यो चाहिँ 4 करोडभन्दा धेरै हुन्छ। अनि बिपिनजीले बार्गेनिङको कुरा भन्नुभएको छ। यो चाहिँ एनआरएन युकेको चुनाव बार्गेनिङले चल्दैन। यसमा चाहिँ के छ भन्दाखेरि यो एउटा प्रथा छ। तपाईले यसभन्दा अगाडिको कार्य समितिको चाहिँ प्रमुखसँग मिलेर यस्तै यस्तै उहाँहरूले गरेका कमी कमजोरीहरूलाई स्वीकार गर्दै तपाईँ धेरै ठुलो मान्छे हुनुहुन्छ भनेर बिस्तारै आफूलाई राजकुमार राजकुमारी बनाउँदै जानुभयो भने तपाईँलाई सत्ता प्राप्त हुन्छ, होइन? अन्य विधिबाट प्राप्त हुँदैन। किनभने तपाईँ एनआरएन युकेको चाहिँ कम्पनीको रेकर्डलाई हेर्नुभयो भने एनआरएन युकेको अध्यक्ष चाहिँ आफू अध्यक्ष हुनभन्दा पहिला कम्पनीको डाइरेक्टर हुनुभएको छ। त्यसैले एनआरएन युकेको हिसाब किताब हेर्ने जिम्मेवारी उहाँले 2017 देखि पाउनु भएको छ। तपाईँ बार्गेनिङ गरेर चुनाव जितेर वा अन्य कुराले एनआरएन युकेको अध्यक्ष भइन्छ भन्ने भरमा म छैन र मैले बार्गेनिङ गर्दैन। र म अध्यक्ष हुनका लागि होइन, मेरो उपाध्यक्षको कार्यकाल बिताउनलाई मुस्किल भइरहेको बेलामा हामीले बार्गेनिङ गर्ने छाँच चाहिँ मैले देख्दिनँ। त्यसपछि निर्वाचनको कुरा चाहिँ अर्को साथीले नै उठाउनु भएको थियो। हाम्रो चाहिँ यो अदालत जाने कार्य होइन, न त शेरबहादुर सुनारले चुनाव हारेकोसँग सम्बन्धित छ, न के अरे पुनम गुरुङ ज्यूले चुनाव जित्नु भएको कुरासँग सम्बन्धित छ। यो फाइनेन्सियल मिसम्यानेजमेन्टसँग सम्बन्धित छ र हामीले त्यही गरेका छौँ। एनआरएन युकेले के काम गर्यो भन्ने सन्दर्भमा सारा फेरिस्त दिने चाहिँ आधिकारिक मान्छे सम्भवतः म होइन। यदि मैले के काम गरेँ उपाध्यक्षको सन्दर्भमा भन्ने हो भने मसँग फेरिस्त छन्, मैले टाइम लिएर कुनै दिन प्रस्तुत गर्नेछु। र उपेन पौडेलजीलाई चाहिँ एकदमै राम्रो एउटा क्वेसन के भने उहाँले 50 जनाको चाहिँ सदस्यता बनाउनु भएको छ र 2 जनाको मात्रै सदस्यता पाउनु भएको छ, होइन? मलाई चाहिँ चाहिने क्वेसन चाहिँ यो, हामीले यस्तो चाहिँ एनआरएन युकेले यस्तो चाहिँ रसिद दिएको छ सदस्यता जसले बुझाएको छ तिनी यस्ता सदस्यताका कपी पठाइदिनुहोस्, हामीलाई यिनी काम लाग्छन्, यिनी प्रमाणको रूपमा प्रयोग गरिएका छन् र मैले चाहिँ तिनीहरूलाई सङ्कलन गर्दै गइरहेको छु। र हामीले अहिले 4 करोड भन्यौँ, यति हजार चाहिँ सदस्यताबाट सङ्कलन भयो भनेर भन्यौँ। त्यो चाहिँ जुन 48 जना मान्छेहरू हुनुहुन्छ उहाँहरूले सदस्यता पाउनु भएन, तर 480 पाउन्ड चाहिँ तिर्नुभयो कि। समस्या यहाँनिर हो। यदि उहाँहरू चाहिँ सदस्यता पाउन अयोग्य हुनुहुन्छ भने उहाँहरूका कागजात र चाहिँ 10 पाउन्ड पैसा 480 पाउन्ड फिर्ता हुनु पर्यो। अयोग्य हुनुहुन्छ भने, योग्य हुनुहुन्छ भने सदस्यता पाउनु पर्यो। मान्छेको 10,000 के अरे 10 पाउन्ड चाहिँ के अरे लिएर उहाँलाई झुक्क्याएर खाएर हिँड्ने काम चाहिँ एनआरएनले गर्ने कुरा चाहिँ भएन। अब भागीरथ दाईको क्वेसन चाहिँ सम्भवतः मसँग सम्बन्धित छैन, तर म एउटा कुरा के भन्छु भन्दाखेरि हामी 6 जना चाहिँ जुन के अरे साथीहरू यहाँ यो टिममा छौँ, हामी कुनै न कुनै रूपमा एनआरएनलाई बिगार्ने सपार्ने कुरामा जिम्मेवार छौँ। त्यसैले हामीले चाहेको कुरा के हो भन्दाखेरि हामी ठिक छौँ अरू गलत भन्ने होइन। हामी निष्पक्ष चिजको छानबिन होस्, सक्षम अदालतबाट चाहिँ यसको बारेमा खोज तलास होस्। हामी कुनै ठाउँमा गलत ठहरियौँ भने हामीले नैतिक मात्रै होइन, हामीले भौतिक जिम्मेवारी लिनका लागि तयार छौँ। मेरो विचारमा शेरबहादुर सुनार, प्रेम गाहा मगर लगायत अरू सबै साथीहरू चाहिँ एलबिजेट हुनुहुन्छ, उहाँहरू सबैको भनाइ पनि त्यही हो। र हामी आफ्नो तर्फबाट कुनै गल्ती कमी कमजोरी भएको एउटा सक्षम निकायले भन्यो भने त्यसको जिम्मेवारी लिनका लागि तयार छौँ, नैतिक र भौतिक। र यो नजिरका सन्दर्भमा के भने हामी नजिर स्थापित गर्न चाहन्छौँ, एउटा स्वच्छ नजिर, एउटा जिम्मेवार नजिर। र हामीले चाहिँ एउटा म गैर आवासीय नेपाली सङ्घको उपाध्यक्षको रूपमा चाहिँ मैले त्यो उपाध्यक्ष पदको गरिमा र यसको महत्त्वलाई चाहिँ फिर्ता ल्याउन चाहन्छु, यसको उद्धार गर्न चाहन्छु। त्यसैले हामी नजिर बसाल्न चाहन्छौँ र अभियसली
हामीले एनआरएन युकेलाई सुधार गर्नका लागि यो अभियान चालेका हौँ, छुट्टै एनआरएन युकेका लागि होइन। त्यसैले हामी आज पनि भोलि पनि र पर्सि पनि सँगै रहन्छौँ। हाम्रो चासो चाहिँ केवल सुधार गर्ने मात्रै हो। म ओम शर्माजीको अदालती प्रक्रियाबारे थोरै बताइदिने भन्ने क्वेसनतर्फ जान चाहन्छु। अदालती प्रक्रियामा बेलायतमा के छ भन्दाखेरि कुनै पनि कुरामा चाहिँ लिटिगेसन गर्नभन्दा अगाडि होइन, त्यो लिटिगेसन जसको विपक्षमा गरिने हो र जे विषयमा गरिने हो त्यसका बारेमा जानकारी मागेर चाहिँ एउटा लिगल नोटिस इस्यु गर्ने प्रचलन छ। त्यसअनुसार हाम्रो लिगल टिमले चाहिँ वर्तमान अध्यक्षलाई यसभन्दा पहिलेदेखि भएका फाइनेन्सियल मिसम्यानेजमेन्टसँग सम्बन्धित विभिन्न 20वटा क्वेसन्सहरू राखेर विभिन्न मैले अगाडि प्रस्तुत गर्ने बेलामा राखेका 4वटा इस्युहरूको 20वटा क्वेसनहरू बनाएर चाहिँ उहाँलाई त्यो लिगल टिमले पठाएको छ र उहाँहरूले अहिलेसम्म एउटा पनि जवाफ दिन चाहिँ सक्नुभएको छैन। र हाम्रो लिगल टिमले तोकेको समयभित्र इन्फर्मेसन नगएको हुनाले यसलाई लिटिगेसनको प्रक्रिया अन्तर्गत बेलायतको अदालतमा लाने तयारी पुरा गरेको छ र यो हप्ताको अन्तिम समय दिएको छ। त्यसैले अब यसभन्दा पछाडि हामीले जुन चाहिँ लिटिगेसन भन्दा पहिला हाम्रो लिगल टिमले पुरा गर्ने चाहिँ संवेद प्रक्रिया पुरा गरिसकेको र अब चाहिँ के अरे यो लिटिगेसनको प्रक्रियामा यो हप्तामा प्रवेश गर्दैछ। अनि एकजना साथीले यहाँनिर भन्नुभएको छ कि कसैले यो चाहिँ कानुनका दफा पढेर चाहिँ यसले धम्क्याउने काम गर्यो होइन, तिमीले चाहिँ अदालतमा लयो भने भइहाल्थ्यो नि, यहाँ किन चाहिँ कराउनु पर्यो भन्नुभएको छ। हामीले चाहिँ यहाँ कराउनु पर्ने कारण चाहिँ के हो भन्दाखेरि जस्तो हामीलाई यसभन्दा अगाडि हाम्रो अनुपस्थितिमा सल्लाहकारहरूको बैठक राखेर हामीलाई अलिअलि चाहिँ हाम्रो क्रेडिबिलिटीमा शङ्का गर्ने खालका र हाम्रो चाहिँ नियतमा चाहिँ अलिकति प्रश्न उठाउने खालका प्रस्तुतिहरू भए। त्यसैले हामीले किन यो काम गर्यौँ, यसको परिणाम के हुन्छ, यसले हामीले कुनै एउटा समूह व्यक्ति विशेषको विरुद्ध यस्तो गरेका हौँ कि हाम्रो नियत सफा छ भन्ने बारेमा बेलायतमा रहेको नेपाली समाज आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग स्पष्ट पार्नुपर्ने हाम्रो कर्तव्य ठानेर एउटा चाहिँ नेपालीहरूको साझा संस्थालाई अदालतमा लगेर उभ्याउनुभन्दा अगाडि हामीले गरेका प्रयासहरू यो के गर्यौँ र किन गर्यौँ भन्ने कुरो चाहिँ आदरणीय नेपाली जनसमुदायलाई जानकारी दिनुपर्ने कर्तव्य ठानेर आज हामी यहाँ बोलेका हौँ। हामीले कसैलाई धम्क्याउने कुरा गर्दैन। हामीले के कुरा जानकारी राखेका छौँ भने यदि यो हामीले चाहिँ यो मुद्दा हार्यौँ भने हामीले ठुलो नैतिक मूल्य चुकाउनु पर्छ, आर्थिक मूल्य चुकाउनु पर्छ र हामीले यसरी तपाईँको अनुहारमा हेरेर बोलेको हाम्रो चाहिँ जुन वक्तव्य छ हामी मुख देखाउन लागेको रहेछ। मैले एनआरएन युकेको यो चाहिँ के अरे हामीले उठाएका इस्युहरू ठिक छैनन् भन्ने पक्षलाई सबै भाषामा चुनौती दिन चाहन्छु। यहाँहरूले संसारमा भएका सबैभन्दा राम्रा कानुन व्यवसायहरूलाई प्रयोग गर्नुहोस् र हामीले उठाएका इस्युहरूलाई गलत साबित गर्नुहोस्। हामी हाम्रो चाहिँ हामी के अरे यसमा हामीले यदि चाहिँ हामीले उठाएका इस्युहरूमा हामीले मुद्दा हार्यौँ भने हामीले चाहिँ फाइनेन्सियल लिएबिलिटीलाई पनि बुझेका छौँ, नैतिक लिएबिलिटीलाई बुझेका छौँ। मैले स्पष्ट भाषामा यहाँ भनेको छु, यहाँहरूले सुन्नु होला, यो धम्की होइन। हामी सुझावको रूपमा गैर आवासीय नेपाली सङ्घको नेतृत्व युकेको नेतृत्व समक्ष हामीले सबै भाषामा धेरै नै छलफलहरू अगाडि बढाएका हौँ। हाम्रो अन्तिम केही उपाय नलाइसकेपछि मात्रै हामीले अदालतको ढोकासम्म पुगेका हौँ। अब अर्को ओम शर्माजीको आइसिसीमा के कुरा भयो भन्ने कुरा चाहिँ छ। म विनम्रतापूर्वक ओम शर्माजीलाई भन्छु, मेरो विचारमा आइसिसीको नेतृत्व यहाँकै घर वरिपरितिर बस्छ होइन। यहाँलाई बेलायततिरबाट आएको एउटा समाचार सुनाइदिनु होला। हामीलाई विश्वास नभएको एउटा कुनै निकाय छ भने त्यो आइसिसी हो। गैर आवासीय नेपाली सङ्घको आइसिसी प्रति हाम्रो कुनै विश्वास बाँकी छैन, किनभने त्यही आइसिसी हो जसले एकजना एजेन्टलाई प्रयोग गर्छ र हामी भित्रका सानातिना कुराहरूलाई चाहिँ म्यानेज गराउँछ, हामीलाई काम गर्न दिँदैन, हामीलाई डिभाइड गर्छ। र गैर आवासीय नेपाली सङ्घको हामीले के अरे चाहिँ मार्च 4 गते पत्रकार सम्मेलन गऱ्यौँ। हाम्रो अध्यक्षजी यहाँ आउनु भएको थियो। हाम्रो अध्यक्षजीलाई हामीले कुरा गर्न चाहेको कुरा भन्यौँ होइन, तपाईँसँग कुरा गर्न चाहन्छौँ भनेर। अध्यक्षजीले भन्नुभएको भनेर एकजना बेलायतको चाहिँ एनआरएनको नेताले के भन्नुभयो भने यिनी हिजो चाहिँ यो पत्रकार सम्मेलन गर्ने यिनी 4 केटाहरू त खासमा यिनीहरू त एनआरएन जस्ता त देखिएन, यो प्रेम चाहिँ एनआरएन जस्तो देखियो, अरू केटाहरू त यिनी एनआरएन जस्ता देखिएन
भनेर अध्यक्षजीले हामीसँग भेट्न अस्वीकार गर्नुभयो हैन। मलाई चाहिँ वास्तवमा भन्ने हो भने संसारका जतिसुकै ठुला मान्छेहरू हुन् तिनी मान्छेहरूले जसले मेरो अस्तित्वलाई स्वीकार गर्न तयार छैनन् तिनी जतिसुकै ठुला मान्छेहरू छन् उनीहरूसँग मलाई अनुरोध गर्नु छैन। मैले बेलायतको उपाध्यक्ष हुँ, बेलायतको गैर आवासीय नेपाली सङ्घ स्वतन्त्र निकाय हो हैन। हामी नैतिक रूपमा मात्रै आइसिसीसँग प्रतिबन्धित छौँ। जहिले उहाँले फेयर भएर सबै गैर आवासीय नेपाली सङ्घको नेताको रूपमा स्थापित हुनुहुन्छ र हामीलाई इन्टरफियर गर्नुहुन्न त्यति बेला मात्रै स्वीकार गर्छौँ। मलाई माफ गर्नु होला, गैर आवासीय नेपाली सङ्घको नेतृत्वप्रति हाम्रो दुखेसो छ। उहाँहरूले हामीलाई चाहिँ के अरे मिसम्यानेजमेन्ट गर्नका लागि मान्छे खटाउनुहुन्छ जुन कुरा गलत छ। अनि लिगल टिमबारे चाहिँ मैले भन्न मिल्दैन। ओम काउचाजीले भन्नुभयो हामीले चाहिँ जस्तो भनौँ न हामीलाई जहिलेसम्म चाहिँ यो सारा कुरालाई एक्सपोज गर्ने अधिकार लिगल टिमले दिँदैन त्यो बेलासम्म हुँदैन। हामीले चाहिँ 3वटा ल फर्मका चाहिँ केही कानुन व्यवसायीहरूसँग छलफल गरेका हौँ र उहाँहरूमध्ये एउटा चाहिँ ल फर्मलाई हामीले कम्युनिकेसन गर्नका लागि प्रयोग गरेका छौँ। र अर्को कुरा मैले अनुरोध गर्न चाहन्छु, अहिलेसम्म हामीले यो कामका लागि पैसा उठाएका छैनौँ। यदि कसैले चाहिँ ल बेलायतमा एनआरएनको बारेमा मुद्दा लड्नका लागि पैसा चाहियो भन्यो भने पैसा नदिनु होला। हामी पैसा चाहियो भने पारदर्शी हिसाब किताबले चाहिँ पैसा माग्छौँ सार्वजनिक रूपमा। तर अहिले हामी चाहिँ जुन लिटिगेसन गर्ने आम मान्छेहरू छौँ उहाँहरूले चाहिँ खर्च गरिरहेका छौँ र लिगल टिमको विषयमा उहाँहरूले अनुमति नदिएसम्म चाहिँ मैले बताउन मिलेन। मेम्बरसिपको विषयमा चाहिँ ओम दाइले राख्नुभएको कुरा एकदमै जायज छ। हामी यसका लागि जिम्मेवार छौँ। हामीले गैर आवासीय नेपाली सङ्घको नेतृत्वसँग यो जिम्मेवारी निभाउनका लागि धेरै पटक प्रयास गऱ्यौँ हैन। मैले यहाँलाई प्रस्ताव पनि पढेर सुनाएँ। हामीले धेरै छलफल गऱ्यौँ। गैर आवासीय नेपाली सङ्घ हाम्रो कुरा सुन्नका लागि तयार छैन। त्यसैले हामी अदालत गएका हौँ। यो कुरा त्यहाँबाट सुनाउँछौँ र हामीले यो मेम्बरसिप सम्बन्धी चाहिँ जुन यहाँको चासो छ त्यो चासोलाई डेफिनेटली सम्बोधन हुनेछ। जाँदा जाँदै म एउटा कुरा भन्न चाहन्छु। गैर आवासीय नेपाली सङ्घको आइसिसीले निःशुल्क डाटा इन्ट्री गर्छ गैर आवासीय नेपालीहरूको र गैर आवासीय नेपाली सङ्घको आइसिसीले निःशुल्क तपाईँलाई परिचय पत्र दिन्छ। तर गैर आवासीय नेपाली सङ्घले एउटा आर्थिक प्रतिवेदन दिएको छ। त्यसमा के छ भन्दाखेरि डाटा इन्ट्रीका लागि एकजनाले चाहिँ 6000 पाउन्ड लिएर जानुभएको छ जुन आइसिसीले फ्रीमा गर्छ हैन। र डाटा इन्ट्री प्लस आइडी कार्ड बनाउनका लागि 24000 पाउन्ड खर्च भएको छ हैन जुन चाहिँ आइसिसीले फ्रीमा गर्छ। त्यसै गरी एउटा पर्सनल कस्ट भनेर 660 तपाईँको सदस्यता प्रमाणपत्र तपाईँको घरमा पठाउनका लागि भनेर छुट्टै खर्च भएको छ। अर्थात् ओम दाइले भनेको दिदीको जुन सदस्यताको परिचय पत्र छ त्यो परिचय पत्र तपाईँको घर पठाउनका लागि गैर आवासीय नेपाली सङ्घले 31380 पाउन्ड खर्च गरेको प्रतिवेदन पठाएको छ। 31000 पनि खर्च गर्दाखेरि तपाईँले जुन चाहिँ सदस्यता पाउनु भएन, दिदीले सदस्यता पाउनु भएन दाइ, त्यसैले सदस्यता पाउनुपर्छ, यत्रो पैसा खर्च गरेपछि दिदीको हातमा पुग्नुपर्छ भनेर हामी अदालतमा गयौँ। त्यति मात्रै होइन, हामीले चाहिँ एनआरएन युके इङ्ल्यान्ड राज्य समितिका अध्यक्षजीले चाहिँ 400 पाउन्ड जति पैसा दिने हो भने मैले चाहिँ यो वितरण गर्छु, सबै सदस्यहरूलाई घर घर पुर्याउँछु भनेर भनेपछि हामीले उठाएर त्यो पैसा दिने भनेर निर्णय भएको छ हैन। मैले थाहा पाए अनुसार उहाँले पैसा पाएका छैनौँ भनेर भन्नुभएको छ, तर वितरण गर्ने जिम्मेवारी समेत दिएको हो। त्यसैले अहिले कुरा के छ भन्दाखेरि तपाईलाई सदस्यता दिने वा तपाईँको सदस्यता परिचय तपाईँ कहाँ पुर्याउने कुराको प्रतिस्पर्धा होइन। सदस्यताहरूका विवरण लुकाउने र अगाडि उपेन पौडेलले भने जस्तै 48 जनाका सदस्यता, हाम्रो ठाउँबाट पनि केही सदस्यताहरूका पैसा बुझिएका छन्, सदस्यता पाएका छैनन्। यस्ता कमसेकम पनि चाहिँ 1000 भन्दा बढी सदस्यहरू हुन सक्ने अनुमान गरिएको छ। केही रसिदहरू मसँग आइसकेका छन् जुन मैले तपाईँलाई देखाएँ हैन। त्यसैले तिनी सदस्यहरू जसले पैसा तिरेका छन् र सदस्यता पाएका छैनन् तिनीहरूको पैसाको सन्दर्भमा पनि हाम्रो लिटिगेसन हो र ओम दाइले भनेको सदस्यताका सन्दर्भमा पनि हाम्रो लिटिगेसन हो। डेफिनेटली यो मुद्दापछि गैर आवासीय नेपाली सङ्घ सक्षम हुन्छ र हामी सदस्यता चाहिँ पत्राचार मार्फत तपाईँ कहाँ पठाउने हैसियत राख्छौँ। धन्यवाद।
हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।